recording है अब record भयो I guess भयो होला है हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हेर्नुस् यहाँ भ्युज भित्र हामीले चाहिँ रेन्डर गर्यो लिस्टेड एचटीएमएल भनेर रेन्डर त गर्यो तर यो लिस्टेड एचटीएमएल ले कसरी भेट्यो त हैन त्यो भेट्नको लागि चाहिँ के गर्छ भन्दाखेरि हामीले यो सेटिंग्स भित्र जुन /templates भनेर डाइरेक्टरीको लिस्टमा चाहिँ एउटा /template भनेको छ नि हो फर्स्टमा चाहिँ यसले के गर्छ बेस डाइरेक्टरीमा टेम्प्लेट भन्ने फोल्डर छ कि छैन भनेर खोज्छ है भनेपछि यसले टेम्प्लेट्स भन्ने फोल्डर भेट्यो नि बेस डाइरेक्टरीमा अब बेस डाइरेक्टरीमा टेम्प्लेट भन्ने फोल्डर भेटिसकेपछि त्यो भित्र हामीले सब डाइरेक्टरीहरु सब फोल्डरहरु के बनाएको छौं है त्यो सबै सब फोल्डरहरुमा चाहिँ यसले त्यो list.html भन्ने फाइल चाहिँ खोज्दै जान्छ के हो अनि यसले चाहिँ के प्रोजेक्ट लेभलको यो जुन बेस डाइरेक्टरीमा भएको टेम्प्लेट्स भित्र भेटेन भने अब यो कहाँ जान्छ भन्दाखेरि चाहिँ एप भित्रको टेम्प्लेट्सहरु खोज्न थाल्छ यसले है अब हामीले एप्स भित्र नि एउटा टेम्प्लेट्स भन्ने फोल्डर बनाएको छौं नि है यसले किन टेम्प्लेट्स भन्ने नै फोल्डर खोज्छ भन्ने कुरा बुझ्नु भयो नि है एउटा चाहिँ हामीले बेस डाइरेक्टरीमा चाहिँ टेम्प्लेट्स भन्ने बेस डाइरेक्टरी भित्र भएको टेम्प्लेट्स भन्ने फोल्डरमा पोइन्ट गर भनेको छौं अनि अर्को भनेको चाहिँ Django टेम्प्लेट्स भित्र डिफल्टमै एप डाइरेक्टरी नेम चाहिँ के राखिदिएको छ भन्दाखेरि चाहिँ टेम्प्लेट्स भनेर राखिदिएको छ है सो एप डाइरेक्टरी भित्र भएको टेम्प्लेट्स फोल्डर भित्र चाहिँ यसले के गर्छ भन्दाखेरि खोज्दै जान्छ यहाँसम्म बुझ्नु भएको छ ओके अब यसले के गर्यो भन्दाखेरि सबैतिर खोज्दै गयो है अब हिजो मैले यो जुन list.html छ नि यसलाई चाहिँ यो टेम्प्लेट भित्र राखेको थिएँ है यो बेस डाइरेक्टरीको टेम्प्लेट भित्र राखेको थिएँ नि मैले हिजो list.html लाई आज चाहिँ मैले त्यसलाई के गरे भने ब्लग भित्र चाहिँ एउटा टेम्प्लेट्स भन्ने फोल्डर बनाएर त्यहाँ भित्र माइग्रेट गराइदिए त्यो फाइललाई है अब टेम्प्लेट्स भित्र चाहिँ list.html छैन अब ब्लग भित्र चाहिँ list.html राखिदिए मैले है एप भित्रको टेम्प्लेट भित्र चाहिँ list.html भन्ने फाइल राखे अब यसको आउटपुट हेरौँ है त हेर्नुस् त आउटपुट त फेरि त्यही नै आयो नि हिजोको जुन लिस्ट पेजमा आएको थियो नि त्यही कुरा नै हाम्रो आउटपुटमा आयो नि हैन हो भनेपछि यसले के गर्यो भन्दाखेरि पहिला सुरु चाहिँ बेस डाइरेक्टरीमा खोज्न ट्राई गर्यो बेस डाइरेक्टरी भित्र भएको टेम्प्लेटमा भेटेन अनि त्यसपछि कहाँ गयो भन्दाखेरि एप भित्र भएको टेम्प्लेट्स भन्ने डाइरेक्टरीमा चाहिँ खोज्न गयो के है यहाँसम्म बुझ्नु भयो हजुरहरुले पाइथन सेल कन्फिगर गर्नुपर्ने हो VS कोड यस्तो गर्नुस् न VS कोडमा मैले कन्फिगरेसन त ठ्याक्क याद छैन कसरी गर्ने भनेर है मैले VS कोड धेरै युज गर्दिन VS कोडको लागि चाहिँ प्लगइन पाइन्छ होला Django को लागि पनि है अनि अर्को चाहिँ सर्भरहरु मिलाउनु पर्छ कसरी Django को सर्भरहरु मिलाउने भन्ने कुरा हेर्नुस् अनि अर्को कुरा भने भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पर्यो है अनि त्यो प्रोजेक्ट चाहिँ त्यो भर्चुअल इन्भाइरोमेन्टमा छ भनेर पोइन्ट गराउनु चाहिँ कसरी भनेर म लिंक भेटे भने म लिंक पठाइदिन्छु नि है हजुरहरुलाई किन त्यो उसमा चलिराखेको छैन प्रोजेक्ट नै रन भइराखेको छैन र ओके पोस्ट इम्पोर्ट भएन भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ भएन कि भिजुअल स्टुडियो कोडमा कसरी कन्फिगर गर्छ भनेर मैले ल यो टपिक सकिस भने म एक्चुअली खोजिदिन्छु है हजुरहरुलाई एउटा टास्क दिएर है अब अहिले हाम्रो के छ भन्दाखेरि चाहिँ टेम्प्लेट्स भन्ने नाम चाहिँ भेट्यो यसले है अब अर्को कुरा जस्तै हामीलाई चाहिँ टेम्प्लेट्स भन्ने नाम चाहिँ चाहिएन रे अरु नै कुनै नाममा चाहिँ हामीलाई चाहिँ राख्नु पर्यो रे है अरु नै कुनै लाइक सम डिफरेन्ट नेम्समा चाहिँ हामीलाई के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ टेम्प्लेटहरुलाई राख्नु पर्यो रे है सपोज म चाहिँ एउटा ब्लग भित्र बनाएर देखाइदिन्छु है जस्तै एउटा डाइरेक्टरी बनाए मैले ओके त्यो भन्दा अगाडि चाहिँ लेट्स सी एप डाइरेक्टरी इक्वल्स टु ट्रू को काम है त जस्तै मैले एप डाइरेक्टरी इक्वल्स टु फल्स गर्दिए है अब एप डाइरेक्टरी मैले फल्स गर्दिसके पछाडी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ Django-ले चाहिँ अब यो एप डाइरेक्टरी भित्र चाहिँ खोज्दैन के टेम्प्लेट है अब हाम्रो केसमा के छ यो list.html भन्ने फाइल त एप भित्रको टेम्प्लेट्स भन्ने फोल्डरमा छ तर हामीले यहाँ के गर्दिएको छ एप डाइरेक्टरी त फल्स गर्दिएको छ है अब यसले खोज्छ कि खोज्दैन हेरौँ है त यसले टेम्प्लेट भेट्छ कि भेट्दैन हेर्नुस् त टेम्प्लेट डज नट एक्जिस्ट भनेर भन्यो नि है
list.html भन्ने फाइल नै भेटेन के यसले किन भेटेन list.html भन्ने फाइल चाहिँ भन्दाखेरि चाहिँ हामीले एप डिरेक्टरीलाई चाहिँ फल्स गरिदियो है एप डिरेक्टरी फल्स गरिदिने बित्तिकै के भयो भन्दाखेरि चाहिँ ब्लक भित्र भएको एप डिरेक्टरी चाहिँ यसले भेटेन है अघिको जुन त्यो एप डिरेक्टरी फाइन्डरको कुरा बुझ्नु भयो कसरी गर्दो रहेछ एप डिरेक्टरी लोडरले चाहिँ अब अर्को कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् है अब अर्को हेरौँ है त अब फाइल फाइन्डरले चाहिँ कसरी काम गर्छ अर्को चाहिँ के थियो हाम्रो यो फाइल फाइन्डर भन्दा पनि नेम के थियो फाइल सिस्टम लोडर छ नि फाइल सिस्टम लोडरले चाहिँ कसरी काम गर्छ हेर्नुहोस् है त फाइल सिस्टम लोडरको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो डिआइआरएस भन्ने छ नि यो भित्र चाहिँ हामीले टेम्प्लेट फोल्डरको नेमहरू चाहिँ डिफाइन गरिदिनु पर्ने हुन्छ यसले चाहिँ डाइरेक्ट के गर्यो भन्दाखेरि चाहिँ पर्टिकुलर फोल्डरलाई पोइन्ट गरेर त्यो फोल्डरभित्र चाहिँ टेम्प्लेटहरू खोज्ने काम गर्यो क्या है सो अब यसले के गर्यो भन्दाखेरि अब हेर्नुहोस् है त जस्तै मलाई चाहिँ ब्लकभित्र टेम्प्लेट्स भन्दा पनि अर्को नयाँ एउटा चाहिँ डिरेक्टरी बनाउनु पर्यो अरे है जस्तै मैले डिरेक्टरीको नाम चाहिँ के राखिदिएँ भन्दाखेरि चाहिँ ब्लकको टेम्प्लेट भनेर है ब्लकको टेम्प्लेट भनेर एउटा चाहिँ डिरेक्टरी नेम राखिदिएँ मैले है अब यो list.html लाई चाहिँ नि मैले यहाँभित्र लगाएर हालिदिएँ है ब्लकको टेम्प्लेट भित्र हालिदिएँ यो टेम्प्लेट्स भन्ने फोल्डर चाहिँ अब के भयो भन्दाखेरि चाहिँ खाली भयो हाम्रो है अब एकचोटि फेरि लेट्स ट्राई टु रन है त भेट्छ कि भेट्दैन यसले भन्ने कुरा हो नि त भेटेन फेरि list.html त यसले भेटेन है हामीले अब एप डिरेक्टरीलाई ट्रु पनि गरिदिउँ है त फेरि पनि यसले भेट्दैन हेर्नुहोस् है त फेरि पनि list.html चाहिँ भेटेन है किन भन्दाखेरि चाहिँ हामीले ज्याङ्गो टेम्प्लेटको यो इन्जिनमा के गरिदिएको छ एप डिरेक्टरी नाम चाहिँ यसले के खोज्छ टेम्प्लेट्स भन्ने फोल्डरै खोज्छ टेम्प्लेट्स भन्ने फोल्डर भन्दा बाहिर गएर चाहिँ यसले हाम्रो टेम्प्लेट खोज्ने काम गर्दैन क्या सो अब हामीले एप डिरेक्टरी ट्रु पनि गर्यो यहाँ टेम्प्लेट्स पनि राखेको छ तर काम त गरेन है हो अब जस्तै एप डिरेक्टरीलाई चाहिँ मैले फल्स नै राखिदिएँ है एप डिरेक्टरीलाई चाहिँ मैले फल्स नै राखिदिएँ अब फाइल सिस्टम फाइन्डर फाइल सिस्टम लोडरको चाहिँ कसरी काम गर्छ हेरौँ है त फेरि अब ब्लग डट ब्लग अंडरस्कोर को अंडरस्कोर टेम्प्लेट स्ल्यास हुन्छ होला ब्लगको टेम्प्लेट अब हेर्नुहोस् है त अब फाइल सिस्टम फाइन्डरलाई चाहिँ एप फाइन्डरसँग मतलबै छैन कि अब एप फाइन्डर चाहिँ हामीले फल्स नै राखिदिए पनि एप डिरेक्टरी फाइन्डर चाहिँ फल्स नै राखिदिए पनि फाइल फाइन्डर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खोज्न जान्छ क्या है किन भन्दा फाइल फाइन्डर्सले चाहिँ आफ्नो काम गर्छ है त्यो कसरी गर्छ भन्दाखेरि चाहिँ फाइल फाइन्डर्सले काम गर्नलाई चाहिँ हामीले डिआइआरएस को लिस्टमा चाहिँ हामीले लिस्ट अफ डिरेक्टरीहरू चाहिँ राखिदिनु पर्ने हुन्छ है सो लेट्स चेक है त अब फेरि हेर्नुहोस् त अहिले फेरि आयो नि त अहिले कहाँ छ हाम्रो टेम्प्लेट भन्दा चाहिँ ब्लकको टेम्प्लेट भन्ने फोल्डरभित्र चाहिँ हामीले के गरिदिएको छौँ list.html भन्ने राखेको छौँ है अनि एप डिरेक्टरीलाई हामीले फल्स गरिदिएको छौँ एप डिरेक्टरी फल्स गर्ने बित्तिकै अब यसले के गर्ने भन्दाखेरि एप फाइन्डरले त काम गर्ने भएन है यहाँ हाम्रो छ नि के भनेको छ यसको नाम एप डिरेक्टरी लोडरले त काम गर्ने भएन है अब एप डिरेक्टरी लोडरले काम नगरे नि हाम्रो फाइल सिस्टम लोडरले त काम गरिराखेको छ नि त फाइल सिस्टम लोडरले चाहिँ अब के गर्यो ब्लकभित्र भएको ब्लकको टेम्प्लेट भन्ने फोल्डरभित्र पनि अब खोज्दै गयो कि अनि त्यही भएर हाम्रो यहाँ के भयो टेम्प्लेट चाहिँ लोड भयो हेर्नुहोस् है आयो नि है यहाँसम्म बुझ्नुभयो हजुरहरूले के कन्फ्युजन भयो भन्नुहोस् है ओके अब यो चाहिँ कोर कन्सेप्ट मात्र बुझाइदिनु खोजेको है यस्तो कुराहरू चाहिँ जान्दाखेरि बेटर हुन्छ पछि ट्रबल सुट गर्नलाई सजिलो हुन्छ कि अब हामीले डेभलपमेन्ट गर्दै जाँदाखेरि हजुरहरूलाई पढाउँदाखेरि पनि अब कति एररहरू आइरहेको हुन्छ होइन मलाई कसरी एरर सल्भ गर्ने भनेर ठ्याक्कै याद भएन भने चाहिँ यु पिपल क्यान हेल्प मी कि है त्यही भएर पनि कोर कन्सेप्टहरू चाहिँ मैले भनिदिएको है अहिले
list.html चाहिँ यसले भेट्यो है यहाँबाट चाहिँ यसरी डाइरेक्ट चाहिँ नेभिगेट हुँदैन फेरि त्यसमा राखेको कुराहरू चाहिँ म सेटिङलाई चाहिँ फेरि रिपोर्टै गरिदिन्छु हजुरहरूलाई मैले देखाउन मात्र खोजेको थिएँ है ब्लगको टेम्प्लेट भन्ने फोल्डर पनि हटाइदिन्छु सेटिङबाट ब्लगको टेम्प्लेट भन्ने कुरा पनि हटाइदिन्छु है त यहाँसम्म बुझ्नु भयो है के अब यहाँसम्म त भयो है अब हामीले आज चाहिँ अर्को के गर्नुपर्छ भन्दाखेरि चाहिँ हिजो हामीले डिटेल पेज पनि बनायौँ अनि त्यस पछाडिबाट डिटेल पेजहरू कसरी रेन्डर गर्ने कुरो भन्ने कुरा पनि हामीले गर्यौँ एक लेभलको अनि अर्को कुरा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ लिस्ट कसरी गर्ने भन्ने कुरा नि भयो है अब ज्याङ्गोको हजुरहरूले यो क्वेरीहरू पढ्नु भयो कि भएन है मैले एउटा जस्ट सिम्पल क्वेरी युज गरिदिएको छु यहाँ चाहिँ अब आज अर्को कुरा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ डिटेल एक्सलेट युआरएल एनिथिङ है त ज्याङ्गो फर्म हाम्रो ओके अस्तिदेखि मैले चाहिँ स्ट्याटिक फाइल डिरेक्टरी स्ट्याटिकको चाहिँ पढाउँछु भनेर बसेको थिएँ है स्ट्याटिकको हिजो पनि कभर भएको थिएन होइन अब हाम्रो अर्को कुरा के आउँछ भन्दाखेरि डिजाइनिङको कुराहरू आउँछ नि है हामीले त सिस्टम त बनाएर सिस्टमलाई अब त्यो एचटिएमएल टेम्प्लेटहरूलाई त डिजाइन पनि गर्नुपर्ने हुन्छ नि होइन सो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तीनटा कुराहरू हुन्छ है डिजाइनिङको लागि डिजाइनिङ भन्दा पनि त्योभन्दा अगाडि चाहिँ अब हामी के कुरा बुझौँ भन्दाखेरि चाहिँ स्ट्याटिकको बेसिक कन्सेप्टहरू बुझौँ है त स्ट्याटिक है अब स्ट्याटिक भनेर चाहिँ हामीले केलाई भन्छौँ भन्दाखेरि चाहिँ जेएस सिएसएस अनि अर्को इमेजलाई पनि भन्छ है हामीले म त्यो पेज नै खोलिदिन्छु है त हेर्नुहोस् त एक्जाम्पल इमेजेस जाभा स्क्रिप्ट र सिएसएस भनेको छ नि होइन अब स्ट्याटिक फाइल भनेको चाहिँ के भयो फोल्डर सेभ गरिदिनु म गिटमा पुस गरेर होइन यो अब त्यस्तो खासै केही पनि छैन आज म गिटमा पुस गरेर अनि त्यस पछाडि हजुरहरूलाई गिट लिङ्क पठाइदिन्छु नि है अहिलेसम्म खासै केही पनि गरेको छैन कि हामीले सो आफै हजुरहरू प्र्याक्टिस गर्दै जानुभयो भने पनि सक्नुहुन्छ है घरमा चाहिँ ओके हाम्रो स्ट्याटिक भनेर चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ होइन अब नाम जस्तै हो कि स्ट्याटिक भनेपछि हामी के बुझ्छौँ स्ट्याटिक डजन्ट चेन्ज भन्ने कुरा बुझ्छौँ नि होइन सो एउटा चाहिँ जेएस भयो एउटा चाहिँ सिएसएस भयो अनि अर्को चाहिँ इमेजहरू पनि हामीले के गर्छौँ स्ट्याटिकमा स्ट्याटिक भनेर बुझ्छौँ है अनि इमेज चाहिँ कस्तो इमेज भन्दाखेरि हामीले जस्तै ब्याकग्राउन्ड इमेजहरू राख्छौँ नि युजरले अपलोड गर्ने इमेज होइन है युजरले अपलोड गर्ने इमेजहरू त थुप्रो हुन्छ त्यसलाई हामीले स्ट्याटिक भन्दैनौँ त्यसलाई हामीले मिडिया भन्छौँ है ज्याङ्गोमा चाहिँ सो अहिले चाहिँ हाम्रो स्ट्याटिक भनेको चाहिँ सिएसएस जेएस र इमेजलाई चाहिँ हामीले एज अ स्ट्याटिक लिन्छौँ है सो अरू जति पनि अरू पनि चेन्ज नहुने कुराहरू हुन्छ नि कतिलाई चाहिँ हामीले कन्सटेन्ट भन्छौँ पाइथनकै कुराहरूलाई चाहिँ हामीले कन्सटेन्ट भन्ने भयो होइन तर यो चाहिँ हाम्रो फ्रन्ट एन्डमा देखाउनु पर्ने कुराहरू विच नेभर चेन्जेस कि एकदम रियरली चेन्जेस भनौँ न होइन त्यसलाई चाहिँ हामीले के भन्छौँ स्ट्याटिक भन्छौँ है अब स्ट्याटिक बुझ्नुभन्दा अगाडि चाहिँ हामीसँग एक दुईवटा कुराहरू हुन्छ एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिक रुट भन्ने हुन्छ है स्ट्याटिक रुट भनेको के हो भन्ने कुरा चाहिँ लास्टमा डिस्कसन गरौँ ल है त्योभन्दा अगाडि चाहिँ अर्को के छ भन्दाखेरि स्ट्याटिक युआरएल हो अब स्ट्याटिक युआरएल हामीले किन युज गर्छौँ भन्ने कुरा बुझौँ है त पहिला सुरु
जस्तै हजुरहरूले चाहिँ कुनै एउटा पर्टिकुलर साइटहरू खोल्नु भयो अरे है जस्तै एकैछिन है अब ब्याकग्राउन्ड इमेज भएको साइट के हुन्छ लेट्स चेक फर गुगल है त इन्सपेक्ट गरेर हेरौँ है त गुगल हेर्नुहोस् त यहाँ युआरएल भनेर दिएको छ नि इट्स नट एक्चुअली स्ट्याटिक होइन यसले चाहिँ ब्याकग्राउन्ड इमेज राखेको रहेछ जाभा स्क्रिप्टहरूको लिङ्क भएको भेटिन्छ नि है ओके जस्तै हेर्नुहोस् त यहाँ स्क्रिप्टको सोर्स चाहिँ के भनेको छ भन्दाखेरि apis.google.com समथिङ के भनेको छ नि होइन यस्तो खालको युआरएलको कुरा गरेको ओके स्ट्याटिक युआरएल चाहिँ किन युज गर्छौँ भन्दाखेरि चाहिँ हामीले रिमोटली प्रोजेक्ट डिप्लोय गर्दाखेरि हजुरहरूले अहिले नर्मली त्यो एचटिएमएलमा चाहिँ जेएसहरू इम्बेड गर्दाखेरि चाहिँ एसआरसी इक्वल्स टु अथवा एचआरइएफ इक्वल्स टु गरेर गर्नुहुन्छ होला होइन हो त्यो एचआरइएफ इक्वल्स टु छ नि त्यो चाहिँ हामीले अब पछि साइटहरू डिप्लोय गर्दाखेरि चाहिँ अब हामीले एउटा डेडिकेटेड सर्भर बनाएर जस्तै सिरियल लिङ्कहरू युज गर्छौँ हामीले होइन अथवा हाम्रो एउटा डेडिकेटेड सर्भरमा चाहिँ हाम्रो कम्पनी वाइडकै सबै स्टाइल सिटहरू चाहिँ लगेर त्यो सर्भरमा राखिदिने काम गर्न पनि सक्छौँ होइन अर एनिथिङ के कसैले हाम्रो यो साइटमा चाहिँ भिजिट गर्दाखेरि हाम्रो ब्याकग्राउन्ड इमेज के युज गरेछ हेर्नु भनेर हेर्नु पर्यो भने त इन्सपेक्ट गरेर त्यो युआरएल ओपन गर्यो भने त त्यो खुल्छ नि होइन त्यस्तो खालको युआरएल राख्नको लागि इमेजहरू हाम्रो इमेजहरू कहाँ छ जेएसहरू कहाँ छ भनेर लोकेट गर्नको लागि युज गर्ने भनेको चाहिँ हामीले के गर्छौँ स्ट्याटिक युआरएल भनेर युज गर्छ है अब डिफल्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नन हुन्छ होइन तर अहिले अब हाम्रो यो सेटिङ्समा हेरौँ है सेटिङ्समा चाहिँ हाम्रो के छ अहिले स्ट्याटिक युआरएल इक्वल्स टु स्ल्यास स्ट्याटिक भनेको छ नि है हो भने पछाडि हाम्रो चाहिँ जति पनि युआरएलहरू बन्छ नि हामीले इमेजहरू चाहिँ जस्तै उसकै इमेजहरू राख्छौँ नि हामीले स्ट्याटिक लोकल्ली हाम्रो कम्प्युटरमा सेभ गरेर लोकल होस्टमै हामीले यो 192 सरी यो हाम्रो 127 यो लोकल सर्भरमै हामीले रन गर्दाखेरि पनि इमेजहरू चाहिँ हामीले कसरी एक्सेस गर्छौँ भन्दाखेरि चाहिँ स्ल्यास स्ट्याटिकको थ्रु एक्सेस गर्छ है स्ट्याटिक युआरएल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्ल्यास स्ट्याटिक रहेछ है अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल डिरेक्टरी भन्ने कुरा आउँछ अर्को है URL to set in order to access the static files है अर्को चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल डिरेक्टरी भन्ने कुरा आउँछ है स्ट्याटिक फाइल डिरेक्टरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले डेभलपमेन्टको टाइममा चाहिँ सबै स्ट्याटिक फाइल्सहरूलाई चाहिँ एउटा स्ट्याटिक भन्ने फोल्डर बनाएर राख्छौँ के हैन हामीले चाहिँ लोकल्ली त्यो स्ट्याटिक फाइल्सहरूलाई चाहिँ कहाँ राख्ने भनेर एउटा डिरेक्टरी नेम चाहिँ हामीले राख्छौँ के हो त्यो चाहिँ के भयो भन्दाखेरि स्ट्याटिक फाइल डिरेक्टरी भयो यो कुरा चाहिँ हामीले सेटिङमा एड गर्नुपर्ने हुन्छ हाम्रो बाई डिफल्ट चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिक भन्ने फोल्डर नै खोज्छ यसले बाई डिफल्ट चाहिँ हैन स्ट्याटिक यहाँ छ त स्ट्याटिक फाइल डिरेक्टरी भन्ने छैन है छैन सो अब त्यो स्ट्याटिक फाइल डिरेक्टरी भन्छ नि हैन स्ट्याटिक फाइल डिरेक्टरी भनेको चाहिँ अब हामीले सबै जाभा स्क्रिप्टहरू सीएसएसहरू त्यस पछाडिबाट स्ट्याटिक इमेजहरू चाहिँ सबै लगेर एउटा फोल्डरमा राख्छौँ एउटा डिरेक्टरीमा राख्छौँ जसरी अघि हाम्रो टेम्प्लेटमा चाहिँ डिरेक्टरी नेम दिएको थियो नि हामीले कहाँ गयो त्यो मैले चेन्ज हटाइसकेँ है अघि मैले यहाँ चाहिँ ब्लकको टेम्प्लेट्स भनेर नाम राखेको थिएँ नि हैन त्यस्तै गरी स्ट्याटिक फाइल चाहिँ कहाँबाट एक्सेस गर्ने भनेर चाहिँ हामीले डिरेक्टरीको नेम चाहिँ दिएर यो सेटिङमा राख्नुपर्ने हुन्छ के है त्यसको त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल डिरेक्टरीज भनेर भयो है इक्वल्स टु मैले चाहिँ अहिलेलाई के राखिदिएँ भन्दाखेरि चाहिँ स्ट्याटिक भनेर राखिदिएँ है यसलाई कमेन्टै गरेर राखिदिएँ अहिले मैले युजै गरिनँ यसलाई स्ट्याटिक युआरएल भयो है अनि अर्को चाहिँ अब के आउँछ भन्दाखेरि चाहिँ स्ट्याटिक रुट भन्ने कुरा आउँछ है स्ट्याटिक रुट छ नि अघि मैले कहाँ राखेको थिएँ स्ट्याटिक रुट ओके अर्को चाहिँ स्ट्याटिक रुट भन्ने कुरा आउँछ अब हामीले सिस्टम डिप्लोय गर्छौँ नि डिप्लोय गर्दाखेरि चाहिँ हाम्रो एन्जेनिक्स भन्ने कुरा आउँछ होइन एन्जेनिक्सहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिएसएस सरी यो जाभा स्क्रिप्ट अनि इमेजेसहरू स्ट्याटिक फाइल्सहरूलाई चाहिँ हामीले एउटा फोल्डरमा राख्छौँ के है एउटा छुट्टै फोल्डरमा राख्छौँ है
अब पहिला हामीले डेभलपमेन्टको टाइममा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एप वाइज डिफ्रेन्ट एपमा आफ्नो आफ्नो स्ट्याटिक फाइलहरू राखेको हुन्छौँ होइन। तर डिप्लोय गर्दाखेरि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि त्यो स्ट्याटिक फाइलहरू जति पनि एपभित्र राखेको डिफ्रेन्ट स्ट्याटिक फाइलहरू चाहिँ नि एभ्री एपमा चाहिँ डिफ्रेन्ट स्ट्याटिक फाइलहरू हुन्छ है। त्यो एप स्पेसिफिक स्ट्याटिक फाइलहरू हामीले राख्छौँ। अब त्यो सबैलाई चाहिँ कलेक्ट गरेर के गर्छौँ भन्दाखेरि चाहिँ एउटा डिरेक्ट्रीमा राख्छौँ क्या, एउटा सिङ्गल डिरेक्ट्रीमा राख्छौँ। अनि त्यही सिङ्गल डिरेक्ट्रीबाट चाहिँ एन्जिनिक्सले चाहिँ एक्सेस गर्ने काम गर्छ है। हाम्रो सर्भरमा होस्ट गर्दाखेरि चाहिँ हामीले त्यसरी गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले एउटा डिरेक्ट्री डिफाइन गर्नुपर्ने हुन्छ है। हाम्रो डिरेक्ट्रीको नाम चाहिँ के राख्ने भनेर चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। सो त्यो डिरेक्ट्री चाहिँ के हो, स्ट्याटिक रुट भयो है। यो भनेको चाहिँ the directory where we collect all of the static files in the system है। अब सब यो चाहिँ कस्तो डिरेक्ट्री हो भन्दाखेरि चाहिँ स्ट्याटिक फाइलहरूलाई हामीले स्टोर गर्ने डिरेक्ट्री भयो है। अब यसको लागि चाहिँ ज्याङ्गोले हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ कलेक्ट स्ट्याटिक भन्ने एउटा कमान्ड दिएको छ। manage.py collect static भन्ने एउटा दिएको छ है। सो हेर्नु है त, python manage.py collect static एस गरेँ मैले। यु आर विदाउट ह्याभिङ टु सेट द स्ट्याटिक रुट भने नि हो। हामीले स्ट्याटिक रुट त सेटै गरेको छैन होइन। तर हामीले के गर्न खोज्यौँ भन्दाखेरि चाहिँ भएको सबै स्ट्याटिक फाइललाई चाहिँ कलेक्ट गर्न खोज्यौँ। त्यो गर्दाखेरि चाहिँ एरर फ्याक्यो क्या। कसैले के क्वेसन गर्नु खोज्नु भएको? ओके है, स्ट्याटिक रुट भन्छ है त्यसलाई चाहिँ। अब एन्जिनिक्सहरूले चाहिँ एक्सेस गर्दाखेरि के गर्ने भयो भन्दाखेरि चाहिँ हामीले एन्जिनिक्सहरूमा चाहिँ लगेर स्ट्याटिक रुट फोल्डरमा चाहिँ पोइन्ट गरिदिन्छौँ क्या। अनि त्यो डिरेक्ट्रीबाट चाहिँ एक्सेस हुन्छ है। अब यसमा पनि स्ट्याटिकमा चाहिँ स्ट्याटिक फाइन्डर्स भन्ने हुन्छ है। स्ट्याटिक फाइन्डरले चाहिँ कसरी काम गर्छ त? अब स्ट्याटिक फाइन्डरले पनि त काम त गर्छ होला। अब कसरी एक्सेस गर्छ भन्ने कुराहरू आउँछ है। अब स्ट्याटिक फाइन्डरले चाहिँ सेम अघि जुन टेम्प्लेटमा हुन्छ नि एप डिरेक्ट्री फाइन्डर र अर्को चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ फाइल स्टोरेज फाइन्डर थियो नि हो। स्ट्याटिकको केसमा पनि सेम त्यही नै हुन्छ है। एउटा चाहिँ फाइल सिस्टमबाट खोज्न खोज्छ हामीले कहाँ राखेको छौँ होइन। हामीले डिरेक्ट्रीहरू चाहिँ त्यो के अरे स्ट्याटिक फाइलको स्टोरेज डिरेक्ट्रीहरू चाहिँ कहाँ छ त्योबाट खोज्छ एउटा चाहिँ फाइन्डर्सले। अर्को एप डिरेक्ट्री फाइन्डरले चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ हाम्रो एप डिरेक्ट्रीभित्र भएको स्ट्याटिक फाइलहरूलाई चाहिँ खोज्छ है। स्ट्याटिक रुट स्ट्याटिक फाइल स्टोरेज भन्ने कुरा आयो। अर्को चाहिँ स्ट्याटिक फाइल स्टोरेज भनेको अब हामीले कुन फोल्डरमा लगाएर स्टोर गर्ने भन्ने कुरा। एउटा सर्भिङ स्ट्याटिक फाइल फ्रम अ क्लाउड सर्भिस अर सिडिएन भने नि होइन। अघि नै मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ त्यो हामीले सिडिएन पुरै कम्पनी वाइड हामीले चाहिँ जस्तै सिएसएस फाइल लगेर चाहिँ एउटा सिडिएन लिङ्क बनाएर राखिदिन्छ एउटा छुट्टै सर्भरमा भनेको थियो नि हो। त्यस्तोतिरबाट एक्सेस गर्नको लागि हो यो स्ट्याटिक कहाँ स्टोर भएको छ भन्ने कुरा आउँछ। अर्को स्ट्याटिक फाइल फाइन्डरमा पनि हेर्नुहोस् त, फाइल सिस्टम फाइन्डर छ एउटा एप डिरेक्ट्री फाइन्डर छ कि। फाइल सिस्टम फाइन्डरले चाहिँ टेम्प्लेटमा जसरी फाइन्ड गर्यो नि त्यसरी नै फाइन्ड गर्छ। अनि त्यस पछाडि यो एप डिरेक्ट्री फाइन्डरले चाहिँ एपभित्र गएर चाहिँ फाइन्ड गर्ने काम गर्छ है। यो चाहिँ दुइटै डिफल्टमा चाहिँ हाम्रो दुइटै नै ट्रु नै राखिदिइसकेको हुन्छ क्या सिस्टमले ज्याङ्गोले है। हाम्रो यता कतै दिएको पनि होला डकुमेन्टेसनमा है। डकुमेन्टेसन पढ्नुहोस् है, दिएको छ डकुमेन्टेसनमा कतै। ए अर्को यो के थियो स्ट्याटिक फाइल डिरेक्ट्री भनेको चाहिँ है। अब यो कुरा हजुरहरूले बुझ्नुभयो कि भएन होइन। यो हामी अहिले कलेक्ट गरेर हेरिसकेपछि बुझ्नुहुन्छ हजुरहरूले है। अनि स्ट्याटिक फाइललाई चाहिँ एक्सेस गरिसकेपछि नि बुझ्नुहुन्छ है। सो अब हाम्रो सेटिङ्समा हेरौँ है त। अब डकुमेन्टेसन खोलौँ है।
एकचोटि Django settings हैन सेटिङ्समा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो सेटिङ्सहरु हेर्दै जाउँ है के को सेटिङ्स आयो ए ओके मिडिया युआरएल स्ट्याटिक को हेरौँ है स्ट्याटिक फाइल्स को एउटा चाहिँ के छ स्ट्याटिक रुट छ हेर्नुस् द एब्सोल्युट पाथ टु द डाइरेक्टरी वेयर कलेक्ट स्ट्याटिक विल कलेक्ट द स्ट्याटिक फाइल्स फर डिप्लोयमेन्ट भनेको छ है मैले भनेको थिएँ नि डिप्लोय गर्दाखेरि चाहिँ हाम्रो एउटा पर्टिकुलर फोल्डरबाट चाहिँ सबै एउटा पर्टिकुलर डिरेक्टरी भित्र चाहिँ सबै कलेक्ट गरेर राख्छ सबै एपमा भएको स्ट्याटिक फाइल्सहरु अनि त्यहीबाट एउटा के भन्छ त्यसलाई सेन्ट्रलाइज्ड भनौँ न है सेन्ट्रलाइज्ड डिरेक्टरीबाट चाहिँ अनि त्यो एक्सेस हुन्छ के है स्ट्याटिक रुट भन्ने अर्को के छ स्ट्याटिक युआरएल भन्ने छ URL to use when referring to static file located in static root भन्ने जस्तै static.com .example.com / भन्ने नि हो भने चाहिँ अगाडिको हाम्रो डोमेन नेम हुने भयो अनि / something something हुन्छ के अनि त्यसपछि चाहिँ हाम्रो पाथ हुन्छ है पाथ टु द डाइरेक्टरी हुन्छ अनि static files directory भने है static files directory भनेको चाहिँ the setting defines the additional location the static app will traverse भन्ने नि हैन अब जसरी अघि टेम्प्लेटले चाहिँ हाम्रो फाइल सिस्टम फाइन्डर टेम्प्लेटमा चाहिँ फाइल सिस्टम फाइन्डरले जसरी फाइन्ड गरेको थियो नि टेम्प्लेटको केसमा चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि चाहिँ कहाँ गयो टेम्प्लेटको यही भित्र डिरेक्टरीको लिस्टमा राख्थ्यौ हैन टेम्प्लेट्स भन्ने एउटा कन्स्ट्यान्ट भित्र भएको डिरेक्टरीको लिस्टमा राख्थ्यौ हामीले है अब यसको केसमा चाहिँ हामीले छुट्टै स्ट्याटिक फाइल डिरेक्टरी भनेर नै नाम दिनुपर्ने हुन्छ के जस्तै स्ट्याटिक फाइल्स डिरेक्टरीज भनेर यसरी नै नाम दिनुपर्ने हुन्छ कि हामीले चाहिँ है अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल स्टोरेज छ यो चाहिँ अब सिरियल लिंकहरुबाट एक्सेस गर्ने कुराहरु आयो अनि स्ट्याटिक फाइल्स फाइन्डर भन्ने कुरा भइहाल्यो फाइन्डरको कुरा त भइहाल्यो है अब हामीलाई अहिले के चाहियो भन्दाखेरि चाहिँ एउटा स्ट्याटिक युआरएल चाहियो अनि अर्को चाहिँ स्ट्याटिक फाइल डिरेक्टरीज भन्ने छ है स्ट्याटिक फाइल डिरेक्टरी चाहिँ हामीलाई सायद यो एडिसनल डिरेक्टरीहरु नराख्ने भए चाहिँ चाहिदैन है एक्चुअली हामी यहीँनेर बनाएर हेरौँ है त अब एउटा डिरेक्टरी बनाऊँ स्ट्याटिक भनेर जसरी चाहिँ टेम्प्लेट भन्ने डिरेक्टरी बनाएको थियो नि हामीले यसमा चाहिँ हाम्रो के हुन्छ स्ट्याटिक भन्ने डिरेक्टरी हुन्छ है यसमा चाहिँ म के राख्दिन्छु भन्दाखेरि चाहिँ सीएसएस फाइल बनाउँछु है त एउटा list.css भन्ने फाइल बनाएँ मैले है यसमा अहिले म केही पनि राख्दिन है हाम्रो के ट्याग युज गरेछौँ हामीले list.html मा पोस्ट ए ट्याग युज गरेको रहेछौँ हैन सीएसएस गर्नु भएको छ नि है हजुरहरुले बेसिक सीएसएस हरु त ओके यसको मैले जस्ट डिस्प्ले ब्लक गरे अनि त्यसपछाडिबाट यसमा के राख्न मिल्छ अब हाइट 20 पिक्सल ओके यति नै राखे है अहिले मैले अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो स्ट्याटिक कन्टेन्ट हो नि त हामीले स्ट्याटिक कन्टेन्टलाई लोड गर्नको लागि चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ लोड स्ट्याटिक भन्ने एउटा हामीसँग स्ट्याटिक फाइल लोड गर्नको लागि चाहिँ लोड स्ट्याटिक भन्ने कमान्ड युज गर्छौं है हामीले यहाँसम्म बुझ्नु भएको छ हजुरहरुले ओके अब हामीले चाहिँ जस्तै अब त्यो सीएसएस फाइललाई चाहिँ लोड गराउनु पर्यो रे है हामीसँग एउटा छ नि लिंक रिलेट इक्वल्स टु के हुन्छ स्टाइल शीट
अनि त्यस पछाडिबाट यसमा एचआरएफ युज गर्छौँ कि हामीले सिन्ट्याक्स बिर्छ है एकैछिन ल एचआरएफ युज गर्दो रहेछ है एचआरएफ इक्वल्स टु अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले लोड स्ट्याटिक युज गरिसकेपछि अब हामीले स्ट्याटिक भन्ने एउटा बिल्ट इन ज्याङ्गो ट्याग हुन्छ है स्ट्याटिकले चाहिँ के गर्छ हिजो हामीले जसरी युआरएल भन्ने ट्याग युज गरेको थियो नि त्यस्तै गरी अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिक भन्ने ट्याग हुन्छ है सो स्ट्याटिक अनि त्यस पछाडि अब हामीले के गर्नु पर्यो फाइल नेम लिस्ट डट सिएसएस भनेर गऱ्यौँ नि हामीले है अब यसले हाम्रो के गरिदिन्छ भन्दाखेरि चाहिँ लिस्ट डट सिएसएस भन्ने फाइललाई चाहिँ हाम्रो लोड गरिदिन्छ यसले हेर्नुहोस् त लोड गरिदियो नि है अब यो अलिकति हाइट पनि बढ्यो होइन अलिकति डिफ्रेन्स देख्नु भएको भए अब यसमा अलिकति ब्याकग्राउन्ड पनि ब्याकग्राउन्ड राखिदियो अनि त्यस पछाडि हेर्नुहोस् त है हाम्रो आयो नि यो कसरी आएको बुझ्नुभयो हेर्नुहोस् ल सजिलो छ अब हामीले एचरेफमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्ट्याटिक भन्ने राख्यौँ अगाडि त्यसपछि स्ट्याटिक भनेको चाहिँ ज्याङ्गोले दिएको ट्याग भयो है हेर्नुहोस् त ट्याग भन्ने एउटा बिल्ट इन ट्याग हो है टेम्पलेट ट्याग हो रजिस्टर डट ट्याग भनेर स्ट्याटिक भन्ने ट्याग रजिस्टर गरेको छ नि है त्यही ट्याग हो त्यो ट्यागले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो स्ट्याटिक फाइल डिरेक्ट्रीलाई एक्सेस गर्छ अनि त्यहाँबाट चाहिँ हाम्रो कुन फाइल हो त्यो फाइललाई फाइन्ड गर्ने काम गर्छ है अब लेट्स चेक है त अब एक्चुअली फेरि इन्सपेक्ट गरेर हेरौँ है हामी अब यहाँ हेर्नुहोस् त स्ट्याटिक स्ल्यास लिस्ट डट सिएसएस भनेर आयो नि होइन हेर्नुहोस् त स्ल्यास स्ट्याटिक स्ल्यास लिस्ट डट सिएसएस आयो नि यो कसरी आयो भन्ने कुरा चाहिँ हाम्रो यो सेटिङमा डिफाइन गरेको छ कि हामीले स्ट्याटिक युआरएललाई चाहिँ केबाट स्टार्ट गर्ने भनेको छ स्ल्यास स्ट्याटिकबाट गरेको छौँ नि त हामीले अहिले लोकल डेभलपमेन्टको लागि त्यही भएर चाहिँ यो के भयो स्ल्यास स्ट्याटिक भनेर डिफल्टमै आइदियो कि जस्तै मैले यहाँ स्ट्याटिक नगरेर स्ट्याटिक्स चाहिँ गरेँ अरे है अनि लेट मी रिस्टार्ट द सर्भर लेट्स चेक इट अगेन है त अब हेर्दा के भयो स्ल्यास स्ट्याटिक्स भनेर भयो नि है हो भनेपछि हामीले स्ट्याटिकहरू लोड गर्दाखेरि चाहिँ हामीले जुन युआरएल दिनुपर्छ नि त्यो युआरएल चाहिँ के गरिदिन्छ स्ट्याटिक ट्यागले चाहिँ अटोमेटिकल्ली एक्सेस गरिदिन्छ है अनि त्यो एक्सेस कहाँबाट गर्छ भन्दाखेरि चाहिँ सेटिङ्स डट पाईको स्ट्याटिक युआरएल भन्ने कन्सटेन्टबाट गर्छ यो कुरा बुझ्नुभयो कि भएन हजुरहरूले स्ट्याटिक कसरी लोड भयो बुझ्नुभयो कि भएन भनिदिनुहोस् है नबुझ्नु भएको भए ओके अब हाम्रो सिएसएस र जिएस चाहिँ यसरी लोड गर्छ है एक्चुअली फेरि ओके हाम्रो के छ भन्दाखेरि चाहिँ सेटिङ्सभित्र चाहिँ हामीले एउटा स्ट्याटिक युआरएल भन्ने डिफाइन गर्छ है स्ट्याटिक युआरएलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कुन युआरएल भित्र चाहिँ हाम्रो सेटिङ्सहरू सरी स्ट्याटिक फाइल्सहरू चाहिँ स्टोर गर्ने भनेर स्ट्याटिक फाइलहरू एक्सेस गर्नको लागि चाहिँ कुन युआरएल युज गर्ने भनेर हामीले यो कुरा चाहिँ सेटिङभित्र स्ट्याटिक युआरएल भन्ने कन्सटेन्टमा चाहिँ डिफाइन गर्छ है अहिलेको केसमा मैले के गरिदिएँ भन्दाखेरि चाहिँ स्ट्याटिक्स भनेर राखिदिएँ है अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टेम्प्लेटमा चाहिँ स्ट्याटिक्स भनेको चाहिँ युआरएल को लागि नेम भन्ने कि त्यही युआरएल कहाँ छ भनेर पोइन्ट गराउनको लागि हो कि जस्तै यहाँ स्ट्याटिक्स भनेर आयो नि त स्ल्यास स्ट्याटिक्स भनेर एक्सेस भयो नि होइन हाम्रो यो इन्सपेक्ट गरेर हेर्नुहोस् त
हामीले यो पछि डिप्लोय गर्दाखेरि चाहिँ हाम्रो सर्भरको उस पनि राखिराखेको हुन्छौँ होइन कति केसमा चाहिँ के अरे सर्भरको हाम्रो यो होस्ट युआरएलहरू पनि राखिदिएको हुन्छ कति केसमा चाहिँ होइन यो डिपेन्ड गर्छ क्या कन्डिसन अनुसार कति केसमा अब हजुरहरूले कुनै वेबसाइटको इन्सपेक्ट गरेर हेर्नुभयो भने चाहिँ त्यो स्ट्याटिक फाइलहरूको लिङ्क चाहिँ कुनैमा जस्ट अगाडि सहित आएको हुन्छ होइन त्यो डोमेन नेम सहित आएको हुन्छ कतिमा चाहिँ यत्तिकै स्ल्यास समथिङ गरेर आएको हुन्छ नि है त्यो कुरा चाहिँ हामीले स्ट्याटिक युआरएलमा चाहिँ डिफाइन गर्ने हो क्या है सेटिङ्समा त्यही युआरएल नेमकै लागि मात्र हो भनेर बुझौँ न सो अहिले चाहिँ मैले स्ट्याटिक्स भनेर राखेँ डिफल्टमा चाहिँ स्ट्याटिक थियो होइन अनि त्यस पछाडि अब यो स्ट्याटिकलाई चाहिँ लोड गर्नुपर्ने हुन्छ कि यो चाहिँ कुनै एपबाट लोड नगरिकन चाहिँ यो स्ट्याटिक भन्ने ट्याग युज नगरिकन चाहिँ हुँदैन है अब हामीले ट्यागहरू लोड गर्नलाई चाहिँ के कमान्ड युज गर्छौँ भन्दाखेरि चाहिँ लोड भन्ने एउटा ट्याग छ है लोड भन्ने चाहिँ ज्याङ्गोको टेम्प्लेट ट्याग भयो है लोड स्ट्याटिक गरिसकेपछि अब यसले के गर्यो एउटा स्ट्याटिक भन्ने ट्याग बनाएर राखिदिएको छ कतै अनि त्यसलाई चाहिँ लोड गर्ने काम गर्यो है हेर्नुहोस् त रजिस्टर ट्याग स्ट्याटिक भन्यो नि होइन सो यो लोड स्ट्याटिक गरे पछाडि के गर्यो भन्दाखेरि चाहिँ यो स्ट्याटिक डट पाई भन्ने फाइललाई चाहिँ लोड गर्यो अनि त्यस पछाडिबाट हाम्रो यहाँ जुन स्ट्याटिक भन्ने ट्याग युज गरेको छौँ नि यहाँ भित्रपट्टि यो स्ट्याटिक भन्ने चाहिँ यहाँबाट आयो है यसमा अरू अरू ट्यागहरू पनि होला रजिस्टर ट्याग मात्र भनेको रहेछ लेट्स चेक अरू ट्याग बनाएको छ छैन यहाँभित्र छैन रहेछ है नत्र अरू ट्याग युज गरेर हामी पछि यो कस्टम ट्याग आफै बनाउँछ है एक दुईवटा ट्याग बनाएर पनि हेर्छौँ सो लिङ्क रिलेट इक्वल टु अनि अब एचरेफ है अब हामीलाई के गर्नु पर्यो भन्दा हाम्रो फाइल कहाँ छ भनेर पोइन्ट गर्नलाई त हामी युआरएलको थ्रु जानु पर्यो एउटा मेथड भनेको अर्को कि यो डिरेक्ट्रीमा छ भनेर पुरै पाथै दिनु पर्यो होइन तर हाम्रो यो ज्याङ्गोमा चाहिँ अब के भयो भन्दाखेरि के सजिलो भयो भन्दाखेरि चाहिँ अब यो स्ट्याटिक लोड गरिसकेपछि स्ट्याटिक ट्यागले चाहिँ के गर्छ यो हाम्रो सेटिङ्स डट पाई भित्र भएको युआरएल स्ट्याटिक युआरएललाई एक्सेस गर्छ अनि त्योबाट हाम्रो स्ट्याटिक फाइललाई चाहिँ लोड गरिदिन्छ है अब यसले कसरी खोजिरहेको छ त हाम्रो त्यो स्ट्याटिक फाइल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो ब्लग भन्ने एपभित्र छ स्ट्याटिक फाइल होइन अब यसले कसरी खोजिरहेछ भन्ने कुरा आउँछ कि अब यसले चाहिँ कसरी खोजिरहेछ भन्दाखेरि चाहिँ सेम त्यो एप फाइन्डर र फाइल सिस्टम फाइन्डर छ नि त्यो दुइटाले काम गर्छ अहिले हामीले फाइल सिस्टम फाइन्डरको काम गरेको छैन किन भन्दाखेरि चाहिँ हामीले त्यो स्ट्याटिक फाइल डिरेक्ट्री भनेर एउटा पनि लिस्ट आउट गरेको छैन है स्ट्याटिक फाइल डिरेक्ट्री भनेर हामीले बनाएको छैनौँ सो अहिले चाहिँ ज्याङ्गोको डिफल्ट सेटिङमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल डिरेक्ट्री भनेको नाम चाहिँ स्ट्याटिक हुन्छ भनेर राखिदिएको छ है हो त्यो एप फाइन्डरले अब के गर्यो भन्दाखेरि त्यो स्ट्याटिक भन्ने फाइल चाहिँ खोज्यो अनि एपभित्र गएर स्ट्याटिक भन्ने डिरेक्ट्री खोज्यो अनि त्यो भित्रबाट चाहिँ लिस्टेड सिएसएसलाई चाहिँ एक्सेस गर्यो अघि टेम्प्लेटलाई एक्सेस गरेकै प्रोसेस भयो कि फेरि अब यो चाहिँ यो कुरा बुझ्नु भयो कि भएन हामीले यसरी लोड स्ट्याटिक गर्दाखेरि चाहिँ पुरै फाइल नै लोड हुने हो कि है स्ट्याटिक डट पाई भन्ने फाइल नै लोड भयो यसलाई लोड गर्न चाहिँ हाम्रो एप राख्नुपर्ने हुन्छ कतै भनेपछि अब यो कुन एपमा छ भन्दाखेरि चाहिँ ज्याङ्गो स्ल्यास टेम्प्लेट ट्याक्स भन्ने एपमा छ है ज्याङ्गो स्ल्यास टेम्प्लेट्स भन्ने एपमा छ त्यो है टेम्प्लेट ट्याग भन्ने छ सरी सो यतै कता होला हाम्रो सेटिङमा खोज्यो भने भेट्छौँ हामीले त्यसलाई अनि अर्को कुरा चाहिँ अब स्ट्याटिक फाइल डिरेक्ट्रीहरू सबै लोड हुने काम हुन्छ नि यो चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ ज्याङ्गोमा यहाँ हाम्रो त कन्ट्रीभित्र स्ट्याटिक फाइल्स भन्ने एउटा एप बनाइदिएको छ नि सबै काम चाहिँ यो एपले गर्ने हो कि है स्ट्याटिक फाइल भन्ने एप छ त्यो एपले गर्ने हो सबै काम चाहिँ यहाँ हाम्रो ट्याक्स भन्ने पनि होला अब त्यो स्ट्याटिक फाइल फाइन्डरले कसरी काम गर्छ बुझ्नुभयो सेम एज टेम्प्लेट लोडर है टेम्प्लेट लोडर र स्ट्याटिक फाइल फाइन्डर्स भनेको अलमोस्ट एउटै हो है
म के भन्छु भने बिच टपिक है अब यो कुरा भयो है हाम्रो स्ट्याटिक फाइललाई कसरी लोड गराउने भन्ने कुरा भयो href इक्वल्स टु स्ट्याटिक यसले के गर्छ भन्दा स्ट्याटिक युआरएल भ्यालु लिन्छ अब अर्को चाहिँ हाम्रो कलेक्ट स्ट्याटिकको कुरा गरेको थिएँ नि मैले है अघि अब हामी एउटा के गरौँ भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल फाइन्डर भनेर चाहिँ सरी स्ट्याटिक रुट भन्ने चाहिँ एउटा नयाँ कन्स्ट्यान्ट राखौँ है त हाम्रो सेटिङ्समा चाहिँ अब हाम्रो एउटा स्ट्याटिक युआरएल भयो अब चाहिँ हामी स्ट्याटिक रुट भन्ने एउटा बनाउँ है त सरी क्यापिटल हुन्छ ज्याङ्गोमा चाहिँ हामीले पाइथनमा चाहिँ हामीले कन्स्ट्यान्टलाई चाहिँ क्यापिटलमा राख्छौँ है स्ट्याटिक रुट भयो है अब स्ट्याटिक रुट भन्ने चाहिँ हामीले कहाँनिर डिफाइन गर्ने भन्ने कुरा आयो एउटा है अब स्ट्याटिक रुटलाई चाहिँ हामीले अब फोल्डर नेम दिनु पर्यो एउटा त होइन स्ट्याटिक रुटको फोल्डर नेम दिनुपर्ने हुन्छ एउटा चाहिँ है सो हामी चाहिँ अहिले के गरौँ भन्दाखेरि चाहिँ स्ट्याटिक रुटलाई चाहिँ यो बेस डिरेक्ट्री छ नि बेस भनेर यहाँ माथि हाम्रो डिफाइन गरिदिएको छ बेस डिरेक्ट्री भनेर बेस डिरेक्ट्री भनेको अहिले हाम्रो लागि यो ज्याङ्गो प्रोजेक्ट हुन्छ होइन सो हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ जसरी यहाँ टेम्प्लेट्समा हेर्नुहोस् त बेस डिरेक्ट्री स्ल्यास यो गरेको छ नि अब हामी पनि यसमा के गरौँ भन्दाखेरि चाहिँ यस्तै गरी एउटा डिफाइन गरौँ है त बेस डिरेक्ट्री स्ल्यास लेट्स सपोज हामी एसेट्स भन्ने फोल्डर बनाऊ है त हैन एन्ड लेट्स ट्राई टु कलेक्ट है अब यो ठ्याक्क मैले गरेको यो मैले पाथ लाइब्रेरी युज गरेको छैन सो एरर आउन सक्छ लेट्स ट्राई है manage.py कलेक्ट स्ट्याटिक गरौँ है त 129 स्ट्याटिक फाइल्स copied to Django project/assets भन्ने नि हैन हेर्नुस् है त एसेट भन्ने एउटा फोल्डर बन्यो हेर्नुस् त नयाँ है त्यो एसेट भन्ने फोल्डरमा चाहिँ हामीले बनाएको यो blog.css भित्र सरी ब्लग भित्र बनाएको स्ट्याटिक फोल्डर भित्र भएको list.css छ नि त्यो पनि आएर चाहिँ एसेट भित्र बस्यो हेर्नुस् त अब यो एसेट चाहिँ हामीले किन बनाएको भन्दाखेरि फेरि डिप्लोयमेन्टकै कुरा आयो कि हामीले डिप्लोय गर्दाखेरि चाहिँ एउटा सेन्ट्रलाइज फोल्डर बनाएर चाहिँ हाम्रो स्ट्याटिक फाइल यहाँ छौँ भनेर पोइन्ट गराउँछौँ नि हो अब चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो स्ट्याटिक फाइल चाहिँ एसेट भित्र छ है भनेर हामीले पोइन्ट गराइदिन्छौँ क्या एन्जेनिक्सलाई अनि एक्सेस हुँदाखेरि चाहिँ सबै एसेट चाहिँ यहीँबाट एक्सेस हुन्छ कि सबै स्ट्याटिक फाइल चाहिँ एसेट फोल्डरबाट एक्सेस हुन्छ अब यसलाई रनै गर्दैन क्या हाम्रो डिप्लोयमेन्ट गरिसके पछाडि चाहिँ है सो कलेक्ट स्ट्याटिकले चाहिँ कसरी काम गर्छ भन्ने कुरा आउँछ है पहिला सुरु अब स्ट्याटिक रुट डिरेक्ट्री भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ एसेट भन्ने फोल्डर बनायो नि स्ट्याटिक रुट डिरेक्ट्री कसरी डिफाइन गर्ने रहेछ स्ट्याटिक रुट भन्ने एउटा कन्स्ट्यान्ट एड गर्ने अनि त्यस पछाडि कहाँ लगेर राख्ने भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्नु पर्यो है अहिलेलाई मैले के गरेँ बेस डिरेक्ट्री भित्र एसेट्स भन्ने फोल्डर भित्र राख्दै भनेर चाहिँ मैले डिफाइन गरेँ है
अनि यो चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ हामीले यो कन्ट्रिब भन्ने एप छ नि यो इनेबल गर्यो भने मात्र चल्छ है फेरि यो हाम्रो यो कमान्डहरू छ नि सबै यो कमान्ड चाहिँ हाम्रो यो कलेक्ट स्ट्याटिकहरू भन्ने कमान्ड चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यहीबाट आउने हो हेर्नुहोस् त कलेक्ट स्ट्याटिक डट पाई भन्ने यो कमान्ड बनाएको छ क्या यो चाहिँ के भित्र बनाएको छ भन्दाखेरि चाहिँ कन्ट्रिब भित्र भएको स्ट्याटिक फाइल्स एप भित्र चाहिँ एउटा कलेक्ट स्ट्याटिक भन्ने चाहिँ कमान्ड बनाएको छ है हो अनि यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सबै स्ट्याटिक फाइललाई कलेक्ट गरेर चाहिँ हाम्रो कहाँ राख्यो स्ट्याटिक रुट भनेर डिफाइन गरेको सेटिङमा स्ट्याटिक रुट भनेर डिफाइन गरेको फोल्डर भित्र लगेर चाहिँ राखिदियो है स्ट्याटिक रुट एसेट्स भन्ने फोल्डर भित्र यहाँसम्म बुझ्नु भएको छ कि छैन यो कसरी भयो भनेर कलेक्ट स्ट्याटिकले के गर्यो भनेर केही प्रब्लम छ कि छैन यहाँसम्म अब स्ट्याटिक फाइल फाइन्डर हुन्छ भनेको थियो नि होइन हामीले स्ट्याटिक फाइल फाइन्डरमा चाहिँ के कुरा आएको थियो एकचोटि सर रिभाइज गरौँ है स्ट्याटिक फाइल फाइन्डरले चाहिँ के गरी फाइन्ड गर्छ भन्दाखेरि चाहिँ एउटा फाइल सिस्टम फाइन्डर हुन्छ अर्को चाहिँ एप डिरेक्टरी फाइन्डर हुने रहेछ है सो एप डिरेक्टरी फाइन्डरको थ्रु चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लिस्ट अफ स्ट्याटिक फोल्डर कहाँ छ भनेर चाहिँ खोज्यो है एपभित्र स्ट्याटिक फोल्डर छ कि छैन भनेर खोज्यो होइन अब अर्को चाहिँ फाइल सिस्टम फाइन्डर चाहिँ हामीले त्यो के भन्छ स्टोरेज फाइल स्टोरेज भन्ने चाहिँ फाइल स्ट्याटिक फाइल डिरेक्टरी भन्नेमा चाहिँ हामीले सेटिङमा एड गर्यो भने मात्र त्यो फाइल फाइन्डरले चाहिँ काम गर्ने भयो है फाइल सिस्टम फाइन्डरले नत्र चाहिँ यसले के गर्ने भयो भन्दाखेरि चाहिँ स्ट्याटिक फाइल फाइन्डरले चाहिँ एपको स्ट्याटिक फाइलहरू मात्र भेट्ने भयो है सो अब कलेक्ट स्ट्याटिक गर्दाखेरि चाहिँ यदि हाम्रो स्ट्याटिक फाइन्डरले भेट्यो भने मात्र त्यो फाइलहरू कलेक्ट हुन्छ नत्र हुँदैन है अब भने पछाडि एप फाइन्डरभित्र हामीले राख्यौँ भने बल्ल त्यो कलेक्ट हुने भयो है एपभित्र एप फाइन्डरले भेट्ने ठाउँमा राख्यो भने मात्र त्यो कलेक्ट हुने भयो आई मिन फाइल सिस्टम फाइन्डरले भेट्ने ठाउँमा राख्यो भने मात्र कलेक्ट हुने भयो है सो अहिलेको केसमा के भयो भन्दाखेरि त्यो स्ट्याटिक भनेर त एप फाइन्डरले भेटिराखेको छ त्यही भएर चाहिँ के भयो कलेक्ट भएर चाहिँ एसेट भन्ने फोल्डरमा आएर चाहिँ बस्यो है अब सुरुमा चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि चाहिँ एसेट भन्ने फोल्डर चाहिँ एम्टी हुनुपर्छ स्ट्याटिक रुट फोल्डर चाहिँ सुरुमा एम्टी हुनुपर्छ है अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कसरी कलेक्ट गर्छ भन्दाखेरि चाहिँ टाइम स्ट्याम्पको थ्रु कलेक्ट गर्छ क्या होइन यदि त्यहाँ हाम्रो राइट भएको फाइलहरू चाहिँ स्ट्याटिक फाइल फाइन्डरले फाइन्ड गर्यो हाम्रो एसेटभित्र त्यो स्ट्याटिक रुटभित्र लगेर कपी गरिदिइसक्यो होइन त्यो फाइलहरू यदि हाम्रो केसमा चाहिँ सपोज टाइम स्ट्याम्प चाहिँ अलिकति टाइम स्ट्याम्प बिग्रियो होइन अर्को टाइम जोनमा पुग्यौँ हामी टाइम स्ट्याम्प बिग्रियो भने चाहिँ त्यो केसमा चाहिँ त्यसले भेट्दैन क्या है लेटेस्ट कुन फाइलहरू के चेन्जेसहरू गएको छैन है त्यो कुराहरू चाहिँ टाइम स्ट्याम्पको थ्रु पत्ता लगाउँछ होइन टाइम स्ट्याम्पको थ्रु यदि हाम्रो चाहिँ त्यो टाइम स्ट्याम्प बिग्रियो है हामी डिफ्रेन्ट टाइम जोनमा पुग्यौँ अथवा सम केसेस आयो टाइम स्ट्याम्प बिग्रिने केसेस आयो भने चाहिँ के त्यसले स्ट्याटिक फाइल फाइन्डरले चाहिँ त्यो कलेक्ट स्ट्याटिकले चाहिँ त्यो कुराहरू भेट्दैन कि त्यो चेन्जेसहरूलाई चाहिँ लिँदैन है सो टाइम अब लाइक देयर मे बी सम क्वेसन्स होइन त्यो हुन्छ नि अब हामीले चाहिँ त्यो कसरी फाइन्ड गरेर चाहिँ हाम्रो चेन्जेसहरू चाहिँ कसरी डिटेक्ट गर्छ कलेक्ट स्ट्याटिकले भन्दाखेरि चाहिँ त्यो फाइल चेन्ज भएको टाइम स्ट्याम्पले डिटेक्ट गर्छ है यदि टाइम स्ट्याम्प हाम्रो बिग्रियो भने चाहिँ त्यो केसमा चाहिँ स्ट्याटिक फाइल फाइन्डरले चाहिँ नभेट्ने चान्सेस एकदमै हाई हुन्छ अब तपाईँहरू छ नि भोलिलाई एउटा असाइनमेन्ट चाहिँ एउटा टुडु एप बनाउनुहोस् है टुडु एपमा चाहिँ केही पनि चाहिँदैन अहिलेलाई ज्याङ्गो एडमिनबाट नै हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ टुडु लिस्टहरू चाहिँ एड गर्नु पर्यो अनि त्यस पछाडिबाट त्यो कुरालाई चाहिँ लिस्ट र डिटेल पेजमा चाहिँ रिफ्लेक्ट गर्नु है
10 मिनट है मैले चार्जर कनेक्ट गर्छु त्यो चाहिँ हाम्रो अब स्ट्याटिकको कुरा भयो अब हिजोसम्म हामीले के गरेको थियौँ भन्दाखेरि पोस्टहरू चाहिँ होइन क्रिएट गर्दाखेरि चाहिँ एडमिन प्यानलबाट क्रिएट गरेको थियौँ होइन अब आज चाहिँ हामी अर्को काम के गरौँ भन्दाखेरि पोस्ट क्रिएसनको काम चाहिँ हामी आफ्नै फर्म बनाएर त्यो फर्मबाट पोस्ट क्रिएसन गरौँ है त एउटा फर्म छ ओके मैले यहीँको फर्मलाई कपी गरेँ डबल3 स्कुलबाट ब्लग क्रिएटको लागि टेम्प्लेट भित्रै मैले एउटा के गरेँ create.html भन्ने फाइल बनाएँ है अब यसलाई के गरिदिएँ भन्दाखेरि चाहिँ पोस्ट गरिदिएँ अब यसको एक्सनहरू मैले हटाएँ अहिलेलाई एक्सन चाहिँ एक्सनको मेथड सरी फर्मको मेथड चाहिँ गेट र पोस्ट हुन्छ भन्ने थाहा छ नि हजुरहरूलाई है हाम्रो ब्लग पोस्टको के थियो हाम्रो मोडलको फिल्ड्सहरू टाइटल अथर बडी अहिले चाहिँ टाइटल अथर र बडी मात्र राखौँ है त टाइटल अथर र बडी भन्ने चाहिँ तीनटा फिल्ड चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ पोस्ट गर्दैछौँ है अब नेम हामीले के दियौँ भन्दाखेरि चाहिँ यसलाई अथर भन्ने नेम दियो यसलाई चाहिँ टाइटल भन्ने नेम दियौँ अनि त्यस पछाडि यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बडी भन्ने नेम दियौँ है यहाँसम्म के गरेको बुझ्नु भएको छ नि है एचटिएमएल गर्नुभएको होला हजुरहरूले यहाँसम्म के भएको बुझ्नु भएको छ ओके सो अब हामी चाहिँ एउटा नयाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नयाँ एउटा भ्यू बनाउनु पर्यो है त ब्लग अन्डरस्कोर क्रिएट भन्ने है रिक्वेस्ट भनेको के हो एचटिटीपी रिक्वेस्ट भयो है अब यसलाई अहिले मैले पास गरिदिएँ हैन अब यो ब्लग अन्डरस्कोर क्रिएटलाई कल गर्नलाई हामीले के गर्नु पर्यो एउटा युआरएल पनि बनाउनु पर्यो नि यसको हैन त सो हामी यसको एउटा नयाँ युआरएल एड गरौँ है त युआरएल नेम चाहिँ के राख्दियौ युआरएल चाहिँ हामीले के राख्दियौ क्रिएट राख्दियौ है अनि युआरएल नेम चाहिँ ब्लग अन्डरस्कोर क्रिएट भनेर युआरएल नेम राख्दियौ यहाँसम्म बुझ्नु भएको छ यो युआरएल र हामीले भ्यू कल गर्नलाई चाहिँ हामीलाई युआरएल नेसेसरी हुन्छ हैन त्यही भएर यो भ्यूलाई पोइन्ट गरेर चाहिँ हामीले के गर्दियौ भन्दाखेरि एउटा युआरएल क्रिएट गर्दियौ है यो हजुरहरूले प्र्याक्टिस गर्नु भएन भने आउँदैन है प्र्याक्टिस चाहिँ गर्नु पर्यो अब एउटा कुरा हेरिहालौँ है मैले चाहिँ ब्रेक पोइन्ट पनि लगाएँ हाम्रो कुन चाहिँ हो ब्लग स्ल्यास क्रिएट कल गरेँ मैले है ब्लग स्ल्यास क्रिएट कल गर्ने बित्तिकै मेरो के भयो ब्लग क्रिएट भन्ने
मेथड भित्र चाहिँ गयो है मेरो कन्ट्रोल अब हेरौँ है त रिक्वेस्ट छ नि जुन एचटिटिपी रिक्वेस्टमा चाहिँ के कुरा आउँदो रहेछ भन्ने कुरा हामीले पहिला सुरु त्यो चाहिँ थाहा पाउनु पर्यो है त एचटिटिपी रिक्वेस्टमा चाहिँ एउटा के आउँदो रहेछ भन्दाखेरि कुकिज आउँदो रहेछ अर्को फाइल्स भनेको चाहिँ हामीले फर्मबाट अपलोड गरेको फाइल भयो अर्को भनेको एउटा गेट मेथड आउँदो रहेछ हैन अर्को मेटा है अनि त्यस पछाडि अर्को पोस्ट मेथड आउँदो रहेछ है अनि बडीहरू भयो अरू अहिले छोडिदिउँ है त अहिलेलाई हाम्रो मेन कन्सर्न चाहिँ के हो भन्दाखेरि चाहिँ यो मेथड हो एउटा गेट मेथड अर्को पोस्ट मेथड हैन हो अब हामीले फर्स्ट टाइम युआरएल यसरी माथिबाट इन्टर गरेर कल गर्छौँ नि यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ गेट मेथड हुन्छ है सो अब हामी के गर्छौँ सुरुमा गेट मेथड कल हुँदाखेरि हाम्रो त फर्म भएको पेज खुल्नु पर्यो नि त हैन त्यही भएर इफ request dot ठ्याक्क मैले कमान्डै बिर्सेँ है म एक्चुअली हेरिहाल्छु गुगल गरिहाल्छु ल रिक्वेस्ट डट मेथडै हुन्छ जस्तो लाग्यो लेट मी चेक है फेरि एकचोटि चेक गर्छु ओके रिक्वेस्ट डट मेथडै हुँदो रहेछ लेट बी हेर्नै परेन हाम्रो चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ इफ रिक्वेस्ट ओके फर्स्ट टाइम चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्म भएको पेजमा त जानु पर्यो नि हामीलाई हैन सो फर्म भएको पेजलाई चाहिँ हामीले कसरी कल गर्छौँ भन्दाखेरि चाहिँ रिटर्न गर्नु पर्यो रेन्डर गर्ने रेन्डरको फर्स्ट के हुन्छ जहिले पनि रिक्वेस्ट हुन्छ कमा अनि त्यस पछाडि सेकेन्ड भनेको के हुन्छ टेम्प्लेट नेम हुन्छ है create.html यहाँसम्म बुझ्नु भएको छ छैन हजुरहरूले के गरेको भनेर अहिले चाहिँ हामीले टेम्प्लेट रेन्डर गरेको मात्र है अरू केही पनि गरेको छैन सो ब्लग अन्डरस्कोर क्रिएट खोलौँ त अहिले हाम्रो के भयो हाम्रो फर्म आयो नि टाइटल अथर र बडी भएको है हाम्रो के भयो भन्दाखेरि सुरुमा चाहिँ ब्लग अन्डरस्कोर क्रिएट भन्ने मेथड कल गर्दाखेरि चाहिँ इफ कन्डिसन चाहिन्छ अब युज गरौँ ल है मैले देखाउन मात्र खोजेको हो भनेपछि सुरुमा हाम्रो गेट मेथडबाट कल गर्दाखेरि चाहिँ हामीलाई के चाहियो भन्दाखेरि फर्म भएको पेज चाहियो नि त हो अब फर्म सबमिसन गर्दाखेरि चाहिँ हामीले प्राय के गर्छौँ भन्दाखेरि पोस्ट मेथड युज गर्छौँ पोस्ट मेथड युज गर्दाखेरि चाहिँ डेटा हाम्रो चाहिँ सेक्योरली जान्छ है गेट मेथड युज गर्यो भने चाहिँ हाम्रो जति पनि डेटा छ त्यो डेटाहरू चाहिँ सबै युआरएलमा स्ट्रिङ बनेर जान्छ है सो फर्मलाई हामीले सबमिट गर्दाखेरि चाहिँ के गर्छौँ पोस्ट मेथडबाट सबमिट गर्छौँ भनेपछि हाम्रो डेटा चाहिँ कहिले आउने रहेछ यो पेजको सबमिसन चाहिँ पोस्ट मेथडमा हुँदाखेरि बल्ल आउने रहेछ होइन सो अब के गरौँ भन्दाखेरि इफ रिक्वेस्ट होइन ल अब एउटा क्रिएट डट एचटिएमएलमा चाहिँ नि हाम्रो एक्सन राखौँ है त एक्सन राखौँ एक्सन हाम्रो के हुन्छ युआरएल कुन युआरएल क्रिएट गर्ने युआरएल हाम्रो क्रिएट गर्ने युआरएल कहाँ छ भन्दाखेरि चाहिँ ब्लक क्रिएट भन्ने हामीले यही युआरएलबाट चाहिँ हाम्रो ब्लक पनि क्रिएट गर्दैछौँ नि त होइन सो हाम्रो युआरएल के भयो ब्लक क्रिएट भन्ने युआरएल भयो हामीले त्यसलाई कसरी लेख्छौँ हिजो नेम स्पेस दिइसकेको छौँ हामीले होइन स्लो ब्लक क्रिएट भन्ने भयो है एक्सन इक्वल्स टु ब्लक क्रिएट अब यसले के भयो हाम्रो फर्म सबमिट गर्दाखेरि चाहिँ ब्लक क्रिएट भन्ने मेथड नै लिने भयो है अब एकचोटि सबमिट गरेर हेरौँ है त के एरर आउँछ फरबिडन भनेर एरर आयो नि है सीएसआरएफ भेरिफिकेसन फेल्ड भने
हाम्रो चाहिँ एउटा के हुन्छ भन्दाखेरि ओएफ्स भन्ने हुन्छ अब प्रोनाउन्स अलिकति मिस्टेक भयो होला हैन टप 10 भल्नरेबिलिटिज भन्छ है सो हाम्रो चाहिँ कुनै पनि वेबसाइटहरु बनाउँदाखेरि चाहिँ यो 10 वटा भल्नरेबिलिटीहरु चाहिँ सकेसम्म प्रिभेन्ट गर्नै पर्छ भन्छ के अनि ज्याङ्गो लिगको चाहिँ बिल्ट इन मेकानिजमले नै यो 10 वटा भल्नरेबिलिटीहरु चाहिँ प्रिभेन्ट गर्दिसकेको छ है सो एउटा चाहिँ त्यो मध्येको के हो भन्दाखेरि चाहिँ सीएसआरएफ हो सीएसआरएफ भनेको चाहिँ क्रस साइट रिक्वेस्ट फर्जरी भन्छ है यो चाहिँ अ लिटल लाइक फिशिङ है नट टोटल्ली फिशिङ है फिशिङै चाहिँ हैन यसलाई बुझ्नु पर्यो भने चाहिँ हजुरहरुले यो यसको वेबसाइट नै छ है टप 10 भनेर हेर्नुस् त डबल पी लेखेको थिएँ सिंगल पी रहेछ है यसको वेबसाइटबाट हजुरहरुले पढ्न सक्नुहुन्छ हैन 10 वटा टप 10 भल्नरेबिलिटिजहरु के हो भनेर हैन सो एउटा चाहिँ के भयो भन्दाखेरि क्रस साइट रिक्वेस्ट फर्जरी भयो है यसलाई चाहिँ युजरको डेटा हो नि त हो युजरको डेटा हुन्छ फर्मबाट जाने डेटाहरु भनेको पोस्ट मेथडबाट जाने डेटा भनेको त्यो क्रेडिट कार्डको इन्फर्मेसनहरु पनि हुन्छ पासवर्डहरु पनि हुन सक्छ हैन सो त्यो कुराहरु चाहिँ पोस्ट मेथडबाट हामीले पठाउनु पर्ने हुन्छ जस्तै क्रेडिट कार्ड इन्फर्मेसनहरु पासवर्डहरु चाहिँ हामीले गेट मेथडबाट पठायो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो युआरएल हिस्ट्रीमा गएर बस्दिन्छ के हिस्ट्रीमा चाहिँ अब हामीले के गर्न मिल्यो पासवर्ड पनि पढ्न मिल्यो त्यसपछि क्रेडिट कार्डको क्रेडेन्सियल्सहरु पनि पढ्न मिल्यो सबै थोक पढ्न मिल्ने भयो के किन भन्दा त्यो त युआरएलमा एज अ स्ट्रिङ बनेर गइदिराखेको हुन्छ है त्यही भएर हामीले त्यस्तो केसमा चाहिँ पोस्ट मेथड युज गर्नुपर्ने हुन्छ अनि पोस्ट मेथडलाई पनि अझै फर्दर प्रिभेन्ट गर्नलाई सीएसआरएफ अट्याकबाट चाहिँ हामीले प्रिभेन्ट गर्नुपर्ने हुन्छ सीएसआरएफ टोकन भन्ने एउटा हुन्छ है हामीसँग हेरौँ है त डकुमेन्टेसन हेरिहालौँ त्यसको लागि पनि अब हेर्नुस् त अब यो लिंक पठाइदिन्छु हजुरहरु पढ्नुस् है मेरो अलिकति मिस्टेक भएको रहेछ ओके सीएसआरएफ टोकन चाहिँ हामीले के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ अपेन्ड गरिदिनु पर्ने हुन्छ है अब सीएसआरएफ टोकन चाहिँ हाम्रो फर्ममा कसरी बस्छ भन्दाखेरि हिडन फिल्ड भएर बसिराखेको हुन्छ के हेर्नुस् है त हाम्रो फर्ममा चाहिँ सीएसआरएफ टोकन चाहिँ के भएको हुन्छ भन्दाखेरि हिडन फिल्ड भएर बसेको हुन्छ हेर्नुस् त सीएसआरएफ टोकन भयो नि यो चाहिँ हाम्रो एभ्री टाइम चाहिँ न्यू टोकन जेनेरेट हुन्छ अहिले चाहिँ हाम्रो लास्टमा एमजीवाई भएको छ फेरि लेट्स रिफ्रेश द पेज अब के भयो एसजीटी भनेर आयो लास्टको तीनटा क्यारेक्टर हेर्नुस् त भनेपछि यो चाहिँ एभ्री टाइम हामीले पेज रिफ्रेश गर्दाखेरि चाहिँ अपडेट सरी डाइरेक्ट मेसेजमा गएछ है पढ्नुस् है सो एभ्री टाइम चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अपडेट भइराखेको हुन्छ कि यो चाहिँ कसरी अपडेट हुन्छ भन्दा यसले सेक्रेट की युज गर्छ अनि हाम्रो सेसनमा चाहिँ कुकी टोकन भनेर चाहिँ हुन्छ के जस्ट अ मिनट है ओके सेसनको पढ्दाखेरि हेरौँ ल त्यो कुरा अहिले चाहिँ के बुझ्नुस् भन्दाखेरि सीएसआरएफ अट्याकबाट बचाउनको लागि चाहिँ हामीले यो के गर्छौँ सीएसआरएफ भन्ने एउटा नयाँ फिल्ड चाहिँ हामीले एड गरेर पठाइदिन्छ है अब हाम्रो के भयो बल्ल अब चाहिँ हाम्रो पोस्ट मेथड चाहिँ भ्यालिड हुने भयो है त यसलाई मैले फिल गरिदिएँ हाम्रो बडी चाहिँ टेक्स्ट नभएर टेक्स्ट एरिया हुनु पर्थ्यो है लेभल बीआईले सबमिट गरे है सबमिट गरे फेरि यसले के गर्यो भन्दाखेरि चाहिँ सबमिट हुँदाखेरि चाहिँ हाम्रो युआरएल पनि हिट गर्यो तर हामीले डेटाबेसमा त कतै लगेर पनि स्टोर गरेको छैनौँ नि त है हाम्रो त्यो त के भइरहेछ पोस्ट मेथडबाट आइराखेको छ सो अब के गरौँ भन्दाखेरि चाहिँ इफ रिक्वेस्ट डट मेथड इक्वल्स टु पोस्ट हाम्रो अब रिक्वेस्ट डट मेथड चाहिँ पोस्ट रहेछ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ
डेटाबेसमा लगेर स्टोर गराउनु पर्यो नि हैन अब स्टोर कसरी गराउने त भन्दाखेरि अब फेरि ज्याङ्गोको क्वेरी सेट हेरौँ है हेर्नुहोस् त पर्सन डट अब्जेक्ट डट क्रिएट भनेर आयो नि होइन अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिक्वेस्टर मेथड चाहिँ पोस्ट छ भने चाहिँ हामीले क्रिएट गर्नु पर्यो तर क्रिएट गर्नुभन्दा अगाडि त हाम्रो डेटाहरू एक्सेस गर्नु पर्यो नि त फ्रन्ट एन्डबाट पठाएको डेटाहरू कसरी ब्याक एन्डमा एक्सेस गर्ने भन्दाखेरि चाहिँ अब फेरि ब्रेक पोइन्ट लगाएर हेरौँ है त यसलाई म फिल गरिदिन्छु सबमिट रिक्वेस्ट भयो अब हाम्रो रिक्वेस्टेड मेथड चाहिँ के आएको रहेछ हेरौँ है रिक्वेस्टेड मेथड हाम्रो के आएको रहेछ अहिले पोस्ट आएको रहेछ नि होइन हो भनेपछि अब हामीले पोस्ट मेथडबाट चाहिँ एक्सेस गर्नुपर्ने भयो हाम्रो डेटाहरू हेर्नुहोस् त यो पोस्ट मेथडभित्र चाहिँ हाम्रो डेटा आइराखेको छ यो केमा छ भन्दाखेरि रिक्वेस्ट डट पोस्टमा छ है एउटा के आइरहेको छ सिएसआरएफ मिडलवेयर टोकन आइराखेको छ त्यो अहिलेको हाम्रो सिएसआरएफ टोकन युज गरेको थियो नि त्यो थियो अर्को टाइटल अथर र बडी भनेर तिनवटा कुरा आइराखेको छ किन भन्दा चाहिँ हामीले फ्रन्ट एन्डबाट एउटा टाइटल नेममा पठाएको छौँ अर्को अथर नेममा पठाएको छौँ अनि अर्को बडी भन्ने नेममा चाहिँ डेटा पठाएको छौँ है हेर्नुहोस् त हाम्रो कहाँ छ क्रिएट डट एचटिएमएल यसको हामीले नेम के राखेको छ एउटाको टाइटल अथर र बडी भनेर राखेको छ है अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हेडरमा गयो एचटिटिपी हेडरमा चाहिँ एचटिटिपी रिक्वेस्टमा चाहिँ के भयो हेडर इन्फर्मेसनमा चाहिँ गयो है पोस्ट मेथड सरी सो हाम्रो चाहिँ यो के भयो भन्दाखेरि चाहिँ सबमिट गर्दाखेरि चाहिँ अब पोस्ट मेथडको थ्रु चाहिँ अब यो एचटिटिपी रिक्वेस्टमा चाहिँ यो सबै गयो है नेमले सबैको तिनटैको हाम्रो फर्ममा जुन फिल्डहरू युज गर्छौँ नि त्यसलाई चाहिँ हामीले ब्याक एन्डबाट कसरी एक्सेस गर्ने भन्दा चाहिँ नेमको थ्रु एक्सेस गर्छौँ कि है सो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि जस्तै हाम्रो एउटा के छ अथर इक्वल्स टु रिक्वेस्ट डट पोस्ट डट गेट अथर गरेँ एउटा है अब यो रिक्वेस्ट डट पोस्ट डट गेट अथर गरेँ नि मैले किन गेट युज गरेँ भन्ने कुरा आउन सक्छ है हामीले पहिला डिक्सनेरी पढ्दाखेरि चाहिँ गेट मेथड युज गरेको थियो नि होइन डिक्सनेरी नेम डट गेट भनेर यो सेम त्यही नै हो हेर्नुहोस् है रिक्वेस्ट डट पोस्ट हाम्रो अहिले त्यो चाहिँ फेरि नयाँ रिक्वेस्ट पठाउनु पर्ने भइसक्यो कोड चेन्ज गर्ने बित्तिकै नयाँ रिक्वेस्ट पठाउनु पर्ने हुन्छ कि है अब हाम्रो रिक्वेस्ट डट पोस्ट हेर्नुहोस् त यसको टाइप के छ त एचटिटिपी रिक्वेस्ट क्वेरी डिक्सनेरी भनेको छ नि होइन भने पछाडि यो कस्तो टाइपको रहेछ भन्दाखेरि चाहिँ डिक्सनेरी टाइपको रहेछ है सो डिक्सनेरी टाइपको भइसके पछाडि चाहिँ अब यसमा के भयो हामीले एक्सेस गर्दाखेरि चाहिँ डट गेटको थ्रु एक्सेस गर्न मिल्यो अर हामीले यसरी पनि एक्सेस गर्न मिल्यो है यसरी एक्सेस गर्दा नि हुन्छ गेट युज गर्दा नि हुन्छ म चाहिँ गेट प्रिफर गर्छु है किन भन्दाखेरि चाहिँ एरर दिँदैन गेटले एक्सेप्सन पनि ह्यान्डल गरिराख्नु परेन हामीले त्यति भएपछि अनि एउटा चाहिँ डिफल्ट भ्याल्यु राखिदिउँ है त डिफल्ट भ्याल्यु चाहिँ के राखिदिन्छु भन्दाखेरि अहिलेलाई चाहिँ म रिक्वेस्ट डट युजर भनेर राख्दिएँ है डिफल्ट भ्याल्यु हो यो चाहिँ यदि फ्रन्ट एन्डबाट अथरहरू केही पनि आएन भने चाहिँ डिफल्टमा के बस्ने भयो अब रिक्वेस्ट डट युजर बस्ने भयो है करेन्ट युजर बस्ने भयो अब करेन्ट युजर चाहिँ लगइन गरे पछाडि मात्र आउँछ है नत्र आउँदैन फेरि अब अर्को हामीसँग के छ अथर छ अर्को नेम भनेको टाइटल थियो है टाइटल इक्वल्स टु यसमा चाहिँ मैले डिफल्ट टाइटल भनेर चाहिँ एउटा डिफल्ट
उस राख्दै है हाम्रो के छ नेम के छ फ्रन्ट एन्डमा टाइटल भन्ने नेम छ नि त हैन सो सिमिलरली थर्डमा चाहिँ बडी भनेर राखे है बडी डिफल्ट ओके कन्टेन्ट भनेर कन्टेन्ट कन्टेन्ट भनेर यसरी मैले एउटा चाहिँ डिफल्ट भ्यालु राखेँ इन केस हाम्रो बडीमा चाहिँ केही पनि भ्यालु आएन भने डिफल्टमा के बस्छ भन्दाखेरि यो पछाडिको बस्छ है हाम्रो बडीमा केही पनि आएन भन्दा नि अझ बडी भन्ने नै भेटेन बडी नन भयो भने चाहिँ है अझ बडी भन्ने किने जस्तै ब्ल्याङ्क पठायो भने फेरि त्यो ब्ल्याङ्कलाई चाहिँ एक्सेप्ट गर्छ जस्तो लागेको छ यसले बडी भयो है तिनवटा कुरा आयो नि हाम्रो अब यो डेटालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डेटाबेसमा स्टोर गराउनुपर्छ नि डेटाबेसमा स्टोर गराउने हाम्रो के थियो हाम्रो क्वेरी सेट पर्सन डट अब्जेक्ट डट क्रिएट भनेको जस्तै हाम्रो चाहिँ पर्सनको ठाउँमा के भयो पोस्ट डट अब्जेक्ट्स डट क्रिएट अनि त्यस पछाडि हेर्नुहोस् त यो के हो कोलम नेम भ्याल्यु गरेको छ नि सेम चिज नै भन्ने भयो हाम्रो चाहिँ कोलम नेम के छ अथर इक्वल्स टु ओहो अथर त हाम्रो फरेन की फिल्ड हो नि त है यसरी लिँदैन है यसले अथर चाहिँ अगाडि अथर चाहिँ मैले यसलाई एउटा डिफ्रेन्ट वेमा राखेँ अथर अन्डरस्कोर आइडी राखिदिएँ ल अहिले मैले 1 गरेँ किन भन्दा फरेन की फिल्ड हो हामीले चाहिँ सेलेक्ट ड्रप डाउन दिनुपर्ने हुन्छ कि यस्तो केसमा चाहिँ पोस्ट डट अब्जेक्ट डट क्रिएट अहिले अथर आइडी इक्वल्स टु 1 गरेँ टाइटल इक्वल्स टु टाइटल कमा बडी इक्वल्स टु बडी भनेर राखेँ है यहाँ चाहिँ के गरेको भन्दाखेरि चाहिँ इच कोलम नै स्पेसिफाई गर्दै गर्नुपर्छ कि अरू कुनै मेथड नै हुन्छ भन्नुभयो होइन हामीले यसमा चाहिँ कोलम नेम स्पेसिफाई गर्नुपर्ने हुन्छ होइन अनि त्यस पछाडि यसलाई अर्को मेथड भनेको चाहिँ अब यो एउटैमा कोलम नेमहरू राख्दै जाँदाखेरि चाहिँ अलिकति लाइक त्यति राम्रो देखिँदैन नि त होइन कोड क्वालिटी चाहिँ अलिकति नराम्रो हो कि जस्तो हुन्छ नि त है त्यही भएर यसको लागि म अर्को उपाय पनि बताइदिन्छु है अहिले हाम्रो क्रिएटको पेज कहाँ थियो F9 ओके लेट्स चेक इट अगेन हाम्रो ऱ्यान्डम टेक्स्ट आयो सबमिट गरेँ मैले अब के भयो हेरौँ है त अथर पनि भेट्यो यसले टाइटल गऱ्यो टाइटल पनि भेट्यो बडी पनि भेट्यो यसले पोस्टर अब्जेक्ट डट क्रिएट अब हाम्रो अहिले टाइटल के छ भिजेडब्लु समथिङ समथिङ छ नि यो होइन अब F9 प्रेस गरिदियो अब हेरौँ है त हाम्रो टेबलमा चाहिँ पपुलेट भयो कि भएन यो कुरा भनेर ब्लग पोस्ट भन्ने टेबल हेरौँ त टाइटल समथिङ के थियो ठ्याक्कै बिर्सेँ मैले फेरि यो चाहिँ हाम्रो ऱ्यान्डम टेक्स्ट भएको आइसक्यो नि होइन भने पछाडि हाम्रो चाहिँ के भइरहेछ पोस्ट भइराखेको छ यसमा है आज 422 को पोस्ट हो यो सायदै एउटा लेटेस्ट पोस्ट अघि हामीले पोस्ट गरेको है टाइटलहरू सबै आयो नि है हो भनेपछि अब हामीले क्रिएट गर्दाखेरि चाहिँ कसरी क्रिएट गर्दो रहेछौँ भन्ने कुरा बुझ्यौँ नि है अब अर्को नि एउटा कुरा आउँछ जस्तै अब पोस्ट भइसकेपछि हामीलाई फेरि नयाँ पोस्ट गर्नलाई त्यही पेजमा पठाउने कि लिस्ट गर्ने पेजमा पठाउने भन्ने कुरा आउँछ नि त होइन सो अब के गरिदिउँ भन्दाखेरि चाहिँ रिटर्न रेन्डर रिक्वेस्ट कमा लिस्ट डट एचटिएमएल गरिदिउँ है यो किन गरेको भन्दाखेरि चाहिँ अब हाम्रो पोस्ट क्रिएट भइसके पछाडि चाहिँ अब हामीलाई फेरि यही पेजमा जानु सट्टा चाहिँ यही लिस्ट डट एचटिएमएलमा पठाइदिउँ न भनेर है अहिले हाम्रो पोस्ट कतिवटा छ हेरौँ त 5 वटा पोस्ट छ है अब एउटा नयाँ पोस्ट एड गरौँ है त अब F9 प्रेस गरिदिएँ मैले हाम्रो कहाँ पुग्यो सरी कहाँ पुग्यो पोस्ट बक्स क्रिएट पो भयो त ओके यसरी दिएन यसले रेन्डरै गराउनु पर्ला जस्तो ओके अब यसमा चाहिँ के भयो हेर्नुहोस् है त
है यो कुरा चाहिँ हजुरहरूले अब यहाँ कन्फ्युजन भयो होला हेर्नुहोस् है मैले रेन्डर के गरेँ रिक्वेस्ट गरेँ लिस्टेड एचटिएमएल भन्ने पेजमा चाहिँ पठाइदिएँ अहिले हाम्रो लिस्टेड एचटिएमएल भन्ने पेज नै खुलेको छ है यो यहाँ माथि युआरएल हाम्रो क्रिएट भयो भने हाम्रो टेम्प्लेट चाहिँ कुन छ लिस्टेड एचटिएमएल भन्ने छ तर यसमा चाहिँ के आयो लिस्ट अफ पोस्ट नआएर पोस्ट भनेर आयो टाइटल भनेर आयो होइन अब किन यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो लिस्टमा त के पठाएको छ हामीले यहाँ कन्टेक्स्ट भेरिएबलहरू पनि पठाएको छौँ नि पोस्ट टेबलको डेटा भनेर टेस्ट भ्याल्यु भनेर पठाएको छौँ नि त अब यो कुरा चाहिँ यसले के भयो भन्दाखेरि भेटेन कि हो भने पछाडि हामीले कुनै एउटा पर्टिकुलर भ्यूबाट चाहिँ टेम्प्लेट रिटर्न गर्नु सट्टा चाहिँ यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिडिरेक्ट भन्ने हुन्छ अर्को है रिडिरेक्टको पनि सिन्ट्याक्स हेरिहालौँ है त नभए रिटर्न रेन्डर रिभर्स गर्दा पनि हुन्छ है फेरि अर्को पनि छ सन्चै एउटा चाहिँ एब्सोल्युट युआरएल खोज्छ एब्सोल्युट युआरएल को कुरा चाहिँ भ्याइदैन है सम भ्यू नेम भनेको चाहिँ हेर्नुहोस् त रिडिरेक्ट गर्दाखेरि अनि अर्को चाहिँ के गरेको छ भन्दाखेरि युआरएल दिएको छ है दुईटा मध्ये जे युज गर्दा पनि हुन्छ भनेको हो है अब हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामी चाहिँ युआरएलै युज गर्दैछौँ है त रिटर्न रिडिरेक्टलाई पनि अब हामीले के गर्नु पर्यो पहिला सुरु इम्पोर्ट गराउनु पर्यो नि त रिडिरेक्ट कहाँ छ भन्दाखेरि चाहिँ सर्टकट भित्रै हुन्छ ज्याङ्गो डट सर्टकट भित्रै रिडिरेक्ट हुन्छ अब रिडिरेक्टमा हामीले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त रिडिरेक्टले के एक्सपेक्ट गर्छ टु भनेको छ टु भनेपछि कहाँ जाने भन्ने कुरा है अब मोडल गेट एब्सोल्युट युआरएल छ भने त्यो बाटो जान्छ होइन नत्र भने युआरएल रिभर्स भनेको छ रिभर्स भन्ने कुरा हामी पछि कभर गरौँला कुनै युआरएल कल गर्नलाई चाहिँ हामीले रिभर्स युज गर्छौँ होइन यसमा पनि यतिकै दिँदैन होला रिभर्स नै खोज्छ होला यसले खोज्न त रिभर्स अनि युआरएल नेम ब्लग लिस्ट डट पोस्टर एचटिएमएल है अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले लेट्स चेक है त आउटपुट चेक गरौँ है त पहिला सुरु एउटा पोस्ट क्रिएट गरौँ ओके यसलाई सबमिट गरिदिएँ मैले अब हाम्रो कहाँ गयो भन्दाखेरि हेर्नुहोस् त अब त युआरएल पनि चेन्ज भयो ब्लक स्ल्यास लिस्टमा पो गयो त युआरएल पनि है हो अब यो कसरी भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् है अघि नै चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ टेम्प्लेटलाई नै रेन्डर गरायौँ है टेम्प्लेट रेन्डर गराउँदाखेरि त्यो टेम्प्लेट पनि खुल्यो हाम्रो तर त्यो टेम्प्लेट खुले पनि त्यो टेम्प्लेटमा हाम्रो कन्टेन्टहरू फुलफिल हुनलाई त हामीलाई कन्टेक्स्ट डेटा पनि चाहिँ रिटर्न गर्नुपर्छ नि तर त्यो कन्टेक्स्ट डेटा त हामीले यहाँबाट रिटर्न गरेको थिएनौँ है त्यही भएर चाहिँ त्यो केसमा के भयो भन्दाखेरि चाहिँ हामीलाई ब्ल्याङ्क पेज मात्र देखायो हामीलाई यति मात्र देखायो क्या यो पोस्ट मात्र देखायो तर यो तलको पोस्टहरू त कन्टेक्स्टको थ्रु आउने थियो यो कुरा चाहिँ देखाएन है अनि त्यस्तै टाइटल टेस्ट मात्र देखायो होइन अनि यो कुराहरू चाहिँ देखाएन क्या कन्टेक्स्टहरू चाहिँ देखाएन हामीलाई किन भन्दा हामीले यो ब्लक क्रिएटबाट चाहिँ कन्टेक्स्टलाई रिटर्न गराएको थिएनौँ यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले युआरएललाई नै रेन्डर गराउनु पर्ने हुन्छ कुनै एउटा पर्टिकुलर युआरएललाई नै हिट गराउनु पर्ने हुन्छ है सो यो रिभर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युआरएल कल गर्ने काम गर्छ हामीले पछि टेस्ट केस लेख्दाखेरि पनि हामीले रिभर्सको युज गर्नुपर्ने हुन्छ है अब यो रिभर्सको काम चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर युआरएललाई चाहिँ कल गराइदिने काम हो है सो के गर्यो रिटर्न रिडिरेक्ट गर्यो अब रिडिरेक्ट कहाँ गर्यो भन्दाखेरि चाहिँ यो लिस्ट पोस्ट भन्ने युआरएलमा रिडिरेक्ट गरिदियो यो चाहिँ सिमिलर टु के भयो भन्दाखेरि चाहिँ हामीले यहाँबाट इन्टर हानेको जस्तै भयो कि है लिस्ट पोस्ट भन्ने युआरएलमा चाहिँ पुऱ्याइदियो अनि यहाँबाट चाहिँ हाम्रो के भयो ब्लग लिस्ट भन्ने चाहिँ भ्यूलाई कल गर्यो है यो रिडिरेक्टले कसरी काम गर्यो बुझ्नु भएको छ कि छैन है त्यो कन्टेक्स्टहरू नभएर चाहिँ खाली भएको एकपटक ओके अघि हामीले सुरुमा चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त यो नगरेर चाहिँ हामीले यो गरेको थियौँ है हामीले सुरुमा चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ यो नगरेर चाहिँ यो चाहिँ गरेको थियौँ
list.html लाई चाहिँ रेन्डर गराइदिएको थियो है अनि त्यसपछि हामीले के गरेको थियौँ भन्दाखेरि list.html मा चाहिँ रिडाइरेक्ट गराइदिएको थियो सरी रेन्डर गराइदिएको थियो अब पेज रेन्डर गर्दाखेरि चाहिँ हाम्रो युआरएल कहिले पनि चेन्ज हुँदैन हामीले कुनै पनि युआरएल मा चाहिँ जस्तै यहाँ लिस्ट गरेको छौँ लिस्टमा हाम्रो रिटर्नै के गरिदिएको छ भन्दाखेरि यो टेम्प्लेटलाई रिटर्न गराइदिएको छौँ नि हिजो मैले एचटीटीपी रेस्पोन्स गरेर स्ट्रिङ रिटर्न गरेर देखाइदिएको थिएँ नि होइन सेम त्यही केस नै भयो है तर list.html लाई हामीले त्यो टेम्प्लेटलाई त रिटर्न गराइदियो तर त्यो टेम्प्लेटमा त के खोजिरहेछ भन्दा एउटा पोस्ट टेबलको डेटा भन्ने कन्टेक्स्ट डेटा खोजिरहेछ अर्को टेस्ट भ्याल्यु भन्ने कन्टेक्स्ट डेटा खोजिराखेको छ है हो तर हामीले यो भ्यूबाट क्रिएटको भ्यूबाट नै यो list.html लाई रिटर्न गराइदिँदाखेरि चाहिँ यो टेम्प्लेटलाई कल गराउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो कन्टेक्स्ट भेरिएबलहरू चाहिँ भेटेन क्या त्यसले भनेपछि हामीले डिजायर्ड आउटपुट हामीलाई जस्तो आउटपुट चाहिएको थियो नि त्यो आउटपुट त आएन नि है यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यदि अर्को युआरएलबाट कल हुने मेथड छ भने कुनै एउटा यो जस्तै list.html भनेपछि त्यसमा कन्टेक्स्टहरू चाहिने पनि हुन्छ होइन हो त्यो कन्टेक्स्टहरू चाहिने छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यही पर्टिकुलर भ्यूलाई पनि कल गराइदिनु पर्यो है सो त्यो भ्यूलाई कल गराउन चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रिडाइरेक्ट युज गर्न सक्छौँ रिटर्न रिडाइरेक्ट युज गर्न सक्छौँ है यो रिडिरेक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिडिरेक्टमा चाहिँ हामीले डाइरेक्ट भ्यू नेम राख्न नि पाउँछौँ होइन युआरएल राख्दा पनि हुन्छ है अनि गेट एब्सोल्युट युआरएल भनेको छ यो एब्सोल्युट युआरएल पनि यसले सुरुमा खोज्ने काम गर्छ हामी यो क्लास बेस्ड भ्यूमा गएपछि यो कुराहरू हेरौँ ल होइन सो के भयो भन्दाखेरि चाहिँ अब यसले कहाँ गयो रिडिरेक्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ रिडिरेक्ट रिभर्स भनेको छ है सो यो रिभर्सले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ अब हाम्रो कुनै युआरएलहरू चाहिँ खोज्नको लागि चाहिँ हामीले नर्मली रिभर्स युज गर्छ है अब हेर्नुहोस् है त ज्याङ्गो रिभर्सको यसमै दिएको होला यसको डग स्ट्रिङ दिएको छैन रहेछ ज्याङ्गो रिभर्स URLs भित्रकै कुरा हो कि रिभर्स भनेको इफ यु निड टु युज समथिङ सिमिलर टु द URL टेम्प्लेट ट्याग इन योर कोड भनेको छ नि होइन जस्तै हामीलाई कुनै एउटा URL चाहियो भने चाहिँ हामीले रिभर्स युज गर्छौँ भनेको अर्को भनेको भ्यू नेम युज गर्न नि मिल्छ हेर्नुहोस् है रिभर्समा सो अहिले के गरिदिएँ भन्दाखेरि चाहिँ मैले रिभर्सको थ्रु चाहिँ त्यो URL चाहिँ मैले एक्सेस गरेँ है रिभर्स ब्लग पोस्ट लिस्ट पोस्ट भन्ने युआरएललाई चाहिँ अब के गराएँ भन्दाखेरि कल गराइदिएँ है यो क्रिएसनबाट क्रिएट भइसके पछाडि चाहिँ अब हाम्रो कहाँ जाने भयो रिडिरेक्ट भएर यो लिस्ट पोस्ट भन्ने युआरएललाई चाहिँ हिट गर्ने भयो अब क्रिएट भइसके पछाडि अनि यहाँबाट चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ ब्लग लिस्टभित्र चाहिँ गएर यसलाई रेन्डर गर्ने भयो है अनि त्यस पछाडि यो मेथड कल हुने भयो अब यो मेथड कल हुँदाखेरि के हुन्छ हेर्नुहोस् त list.html भन्ने टेम्प्लेटलाई इट्स सेम लाइक list.html खोलेको जस्तै नै भयो कि त्यहाँ हामीले लिस्ट युआरएल खोलेको जस्तो नै भयो कि है अनि यो रिभर्स भन्ने कुरा चाहिँ म्यान्डेटरी पनि हुँदैन है फेरि यतिकै पनि भेट्छ कति केसमा अब जस्तै ज्याङ्गो 2.0हरू युज गरिरहनु भएको छ भने चाहिँ कति केसमा एरर पनि देखाइदिन्छ होइन हामीले यतिकै गर्दाखेरि पनि हुन्छ है यो जस्तै क्रिएट गरेँ मैले सबमिट गरेँ यतिकै पनि आउँछ है मैले चाहिँ रिभर्स नै युज गर्ने गरेको छु ओके यो कुरा कसरी भयो बुझ्नु भयो रिडिरेक्टको कुरा रिडिरेक्टले चाहिँ के गर्ने भयो भन्दाखेरि कुनै पर्टिकुलर भ्यू अथवा रिकल द्याट युआरएल पर्टिकुलर भ्यू अथवा युआरएललाई चाहिँ हिट गराउने भयो अनि त्यहाँबाट चाहिँ रेस्पोन्स दिने भयो क्या है हामीले चाहिँ यो केसमा चाहिँ हामीलाई पुरै युआरएल नै चेन्ज गराउनु परेको छ त्यही भएर युआरएललाई हिट गराए है हामीले ब्लग क्रिएसन कसरी हुन्छ थाहा पाउनु भयो नि है अब हाम्रो एउटा कुरा यहाँ के कुरा छुट्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है त अब हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि अथर त छ नि हामीलाई यस्तो खालको अथर चाहिएको होइन नि त
अथर भनेर कुनै एउटा युजर सेलेक्ट गर्नु पर्यो त्यहाँबाट चाहिँ आउने हो नि त अथर त है हामीले फरेन की फिल्ड लगायो भने पछाडि त त्यो कुनै एउटा पर्टिकुलर युजर त हुनै पर्ने हुन्छ नि हामीलाई हैन र सो हामी चाहिँ अब के गरौँ भन्दाखेरि हाम्रो HTML मा चाहिँ त्यो युजरै सेलेक्ट गर्न दिउँ के अब त्यो युजर चाहिँ हामीले कसरी पठाउने भन्दाखेरि चाहिँ कन्टेक्स्ट पठाउनु पर्यो अब है युजर्स भनेर चाहिँ मैले के गरेँ युजर डट अब्जेक्ट्स डट अल गरेँ है अब के भयो भन्दाखेरि हाम्रो सिस्टममा भएको सबै युजर चाहिँ यसले कन्टेक्स्टमा युजर्स भन्ने कन्टेक्स्टमा चाहिँ राख्यो अब हामीले यो रेन्डर गर्दाखेरि कन्टेक्स्ट पनि पठाउन मिल्छ नि हैन हिजो हामीले यो कुरा गरेको थियौँ नि है ब्लक क्रिएटमा जाउँ अब है अब हाम्रो क्रिएट डट एचटिएमएल मा चाहिँ अर्को के कुरा आउने भयो भन्दाखेरि चाहिँ कन्टेक्स्ट पनि आउने भयो के कन्टेक्स्ट आउने भयो भन्दाखेरि चाहिँ युजर्स भन्ने कन्टेक्स्ट आउने भयो है लेट्स चेक इट आउट हेर्नुस् त हाम्रो क्वेरी सेटमा दुईटा युजर आयो नि टेस्ट युजर र उत्सव भनेर दुईटा युजर आयो नि हैन सो अब हाम्रो चाहिँ अथर्स त यही दुईटा युजर मध्ये सेलेक्ट गर्नु पर्यो नि हामीले फरेन की रिलेसन राखिसके पछाडि त त्यो युजर टेबलबाटै लिनुपर्ने हुन्छ किन भन्दा त फरेन की भनेको त कुनै अर्को टेबलसँग म्याप भएको कुरा हो है सो अर्को टेबलकै डेटासँग चाहिँ हाम्रो एक्सेस हुनु पर्यो नि त सो अब यो अथरलाई चाहिँ हामी के गरिदिउँ भन्दाखेरि चाहिँ थोरै चेन्ज गरेर सेलेक्ट ड्रप डाउन राख्दिउँ है त सेलेक्ट अर्को के हुन्छ अप्सन हुन्छ है अब सेलेक्टमा हामी के राख्दिउँ भन्दाखेरि नेम चाहिँ के थियो हाम्रो अथर है अब हिजो हामीले फर लुप युज गरेको थियौँ नि हैन अब सेम कन्सेप्ट नै युज गरौँ है त फर लुपकै मिसिङ एसोसिएट लेबल भन्यो ओके आइडी इक्वल्स टु यर नेम राखेँ मैले अहिले आइडी सँग मतलब नराख्नुहोस् है फर युजर इन युजर्स भन्ने मैले हो हेर्नुहोस् त अब यसले के गरे हाम्रो यहाँ जुन युजरहरू आइरहेछ नि यो युजरहरूमा चाहिँ अब यसले के गर्ने भयो भन्दाखेरि चाहिँ लुप चलाउने भयो एन्ड फर अब यहाँ चाहिँ हाम्रो के हुन्छ अप्सन्सहरू चाहिँ युजर हुन्छ है अब यसले के गर्छ बुझ्नु भएको छ हेर्नुहोस् त हामीले चाहिँ त्यो युजरहरूमा लुप चलायौँ अनि त्यस पछाडि अप्सनहरू चाहिँ के राख्दियौँ भन्दाखेरि चाहिँ त्यही लिस्ट अफ युजर्सहरूलाई चाहिँ राख्दियौँ है अब लेट्स चेक है त अब हेर्नुहोस् त यहाँ हाम्रो दुईटा युजर थियो दुईटा युजर आयो नि हाम्रो ड्रप डाउनमा हैन दुईटा युजर आयो नि है यो कसरी आयो बुझ्नु भएको भएन हजुरहरूले ओके सो अब एउटा फेरि नयाँ हामी कन्टेन्ट एड गरौँ है त यो चाहिँ अलि बुझिने खालको कन्टेन्ट एड गरौँ टेस्ट कन्टेन्ट भनेर एड गरेँ मैले हो अथर पनि चेन्ज गरेर टेस्ट युजर बनाएँ बडी पनि टेस्ट बडी भनेर राखेँ है अब यसलाई सबमिट गरिदिउँ त के हुन्छ हेर्नुहोस् त यहाँ टेस्ट कन्टेन्ट भन्ने लास्टमा आएर बस्यो नि है सो टेस्ट कन्टेन्ट खोलेपछि हाम्रो के भयो टेस्ट कन्टेन्टको सबै कुराहरू देखायो यसमा यो अलिकति म ब्याकग्राउन्ड कलरहरू हटाइदिन्छु है अहिलेलाई किन हटिने मैले के मिस गरेँ हट्नु पर्ने ब्याकग्राउन्ड कलरै हटाइसके पछाडि त ए सरी एसेटबाट हटाएछ नि त त्यही भएर रहेछ कि त्यो त हामीले कलेक्ट स्ट्याटिक गरेबाट हटायो नि त होइन त्यो त हाम्रो त उसको लागि मात्र हो के अरे सर्भरमा डिप्लोय गर्दाखेरि मात्र एक्सेस हुने फोल्डर हो नि त हामीले लोकली गर्दा त स्ट्याटिकबाटै गर्नु पर्यो नि है अब हट्छ हटेन
है अहिले किन हट्यो नि है हट्नु पर्ने थियो म हेरौँ ल ओके एउटा कुरा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ आज चाहिँ के कभर भयो भन्दा क्रिएट कसरी गर्ने भन्ने कभर भयो अनि अघि हामीले लास्टमा पोस्ट गरेको कुराहरू चाहिँ पोस्ट आयो नि टेस्ट कन्टेन्ट भन्ने आयो है अब हाम्रो टाइटल के छ टेस्ट कन्टेन्ट अथर चाहिँ रिक्वेस्टेड युजरै आएछ नि त अथर चाहिँ चेक फेरि ए अथर चाहिँ किन त्यो आयो भन्दाखेरि मैले ब्याक एन्डमा चाहिँ चेन्ज गर्नु बिर्सेछु अथर भनेर चाहिँ यहाँ अथरै हुनुपर्ने अथर इक्वल्स टु अथर है पोस्टर अथर मस्ट बी अ युजर इन्स्टेन्स भन्ने नि हेर्नुहोस् त है अर्को एरर आयो हाम्रो हेर्नुहोस् त फरेन की फिल्ड युज गर्दाखेरि पनि मस्ट बी अ युजर इन्स्टेन्स भन्ने नि देख्नुभयो यो किन युजर इन्स्टेन्स आयो मस्ट बी अ युजर इन्स्टेन्स भनेर आयो त भन्दाखेरि चाहिँ हामीले यहाँ जुन छ नि अप्सन कहाँ गयो है भ्युजमा चाहिँ मोल अप्सन्स हामीले क्रिएट डट एचटिएमएल है हामीले यसमा भ्याल्यु नै सेट गरेको छैनौँ नि होइन भ्याल्यु सेट नगरेपछि सेलेक्ट अप्सनको केसमा के हुन्छ यो जुन सेलेक्ट गरेको छ यही युजरै यही गइदिन्छ नि एज अ भ्याल्यु होइन सो अब यसमा चाहिँ के हुन्छ हाम्रो युजर डट आइडी चाहिँ हाम्रो भ्याल्यु हुन्छ है यस्तै है फेरि अब टेस्ट कन्टेन्ट टेस्ट युजर युज गरेँ मैले लेट्स सबमिट इट अब के भयो क्यानोट असाइन टु पोस्टर अदर मस्ट बी अ युजर इन्स्टेन्स भने फेरि है हेर्नुहोस् है म एरर जेनेरेट गरिराखेको छु एउटा एउटा गर्दै हेर्नुहोस् है किन यस्तो भन्ने थाहा छ क्यानोट असाइन टु भने नि पोस्टर अदर मस्ट बी अ युजर इन्स्टेन्स भने नि यसले है सो लेट्स सी इट अगेन होइन अब फेरि अब चाहिँ हाम्रो ब्याक एन्डमा हेरौँ है ब्याक एन्डमा चाहिँ हामीले के गरेको छ अथर इक्वल्स टु अथर भनेको छ है यो अथर भनेको के हो त अथर भनेको त फरेन की फिल्ड हो युजरको अब यसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि युजरको चाहिँ इन्स्टेन्स चाहिने हुन्छ होइन तर हामीले चाहिँ यहाँ के पठाइरहेको छु भन्दाखेरि युजरको आइडी पठाइराखेको छौँ है भनेपछि अर्को अब हामीसँग एउटा अप्सन चाहिँ के भयो भन्दाखेरि अन्डरस्कोर आइडी गरिदिँदा भयो है अथर अन्डरस्कोर आइडी चाहिँ के आउनु पर्यो भन्दाखेरि चाहिँ अथर आउनु पर्यो भनेर भयो होइन अब लेट्स सी है त अब फेरि हुन्छ कि हुँदैन हेरौँ है त लेट्स चेक इट भयो नि होइन अहिले चाहिँ है एउटा चाहिँ यो भयो होइन अर्को चाहिँ अब हामीले युजर नेमको थ्रु पनि गर्नुहुन्छ है त्यो युजर नेमको थ्रु चाहिँ अब हजुरहरू आफै गर्नुहुन्छ है मैले आइडी हालेर देखाइदिएँ अब युजरको अब्जेक्ट पठाएर अथरको पोस्टको अब्जेक्ट सरी युजरको अब्जेक्ट पठाएर कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरहरू आफै गर्नुहुन्छ है म यसलाई गिटमा पुस्ट गरिदिइहाल्छु अहिले नै के क्वेसन गर्नु खोज्नु भएको म यहीँबाट गरिदिइहाल्छु ल एउटा
blank project name. One minute, project description. Public project. Okay. SSS की हेर्नु चाहिँ कहाँनिर छ नि भेटिनु मैले Civic settings from this. Civic line toggle civic director setting. Okay. What setting? Setting कहाँ से है? Profile view. Sorry, एकछिन delay भयो हाम्रो एउटा एड गर्छु मेरो कहाँ रहेछ एसएसबी फेरि त्यो म्युट गरिदिनुस् न है हेलो ओके म हजुरहरुलाई अहिले पुश गर्दिहाल्छु है हजुरहरुलाई यो फोर प्रोजेक्ट चाहिँ कहाँ क्रिएट भएको छ नि थाहा छैन मलाई फेरि Python projects, Django project, Python projects. Okay, म यो पुश गर्दै गर्छु हैन हजुरहरुलाई केही इस्यु छ कि छैन अहिलेसम्म त्यो भन्नुस् त ए एन्ट्री रिपोजिटरी रेन प्रोजेक्ट्स भनेको छ
मेरो पाइथन खोल्दैछ मैले पुस गरिदिइहाल्छु हजुरहरूलाई केही इस्यु छ कि छैन अहिले सिस्टम नै ह्याङ भयो मेरो फ्रिज हुनुलाई पैसा पनि खुलेन क्या मेरो के भयो खै ओके म अहिले एकछिनमा पुस गरिदिन्छु ल यो पुस गरिदिन्छु हजुरहरूले त्यो युजर नेमबाट कसरी चाहिँ त्यसमा गर्ने है पोस्टको अब्जेक्ट सरी युजरको अब्जेक्ट युज गरेर कसरी पोस्ट गर्ने भन्ने कुरा चाहिँ हजुरहरू आफै गर्नुहोस् है म क्लोन गर्ने उस पनि पठाइदिन्छु हजुरहरूलाई कहाँ छ मेरो गिट रिपोजिटरी पठाइदिन्छु म है एक्चुली त्यो एक्सेस गर्न ट्राई गर्नुहोस् त्यहाँ त्यो प्रोजेक्ट देखाउँछु देखाउँदैन अहिलेको पुस चाहिँ केही पनि गरेको छैन अहिले म पुस गरिदिन्छु अगाडि प्रोजेक्ट 1 भनेको छ देखाउँछ देखाउँदैन एक्चुली हेर्नुहोस् त पाइचाम नै खुलेन मेरो है पाइचामबाटै पुस गरिदिन्छु भन्दा नि है ओके हेर्नुहोस् इस्यु किन खुलेन पाइचाम त्यसमा सबै अलिअलि प्रोजेक्ट मात्रै एक्सेस छ है अरू अब एक दुईवटा प्रोजेक्ट एक्सेस होला त्यो Let me see, okay. Just verified. Okay. यसमा होइन अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ म अहिले पुस गरिदिइसक्छु त्यस पछाडि त्यो क्लोन गरेर चाहिँ हजुरहरूले अब त्यहाँ अहिले मैले आइडीबाट गरेको छु नि है अब चाहिँ हजुरहरूले पोस्ट अब्जेक्ट नै सरी युजर अब्जेक्ट नै पठाएर है गर्नु पर्यो अनि त्यस पछाडि अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अपडेट कसरी गर्ने अपडेट गर्नु ट्राई गर्नु पर्यो है अपडेटको लागि पनि हामीले पोस्ट मेथडै युज गर्छौँ अब अपडेट भन्ने नयाँ टेम्प्लेट बनाउने अनि त्यस पछाडिबाट अब गेट गर्ने अपडेटमा डेटाहरू गेट गर्ने अनि कन्टेक्स्टमा पठाउने के गर्नुपर्छ त्यो अपडेटको काम पनि गर्नु हजुरहरू त्यसमा है अनि भोलि चाहिँ लगइन लगआउटहरू गर्छौँ अनि टेम्प्लेटहरूलाई कसरी एक्सटेन्ड गर्ने भन्ने कुराहरू भोलि हेर्छौँ है अनि युजर लगइनहरू कसरी गर्ने भन्ने कुरा अथेन्टिकेसनको पार्ट पनि भोलि गर्छौँ टु के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा क्रिएट ए टु एप अनि त्यस पछाडि टु एप have foreign key relation
with the user. Okay. Have the foreign key relation with the user. अनि अर्को कुरा भनेको चाहिँ perform fraud operation. यति चाहिँ गर्नु पर्यो ल हजुरहरूले एउटा टुडो एप क्रिएट गर्नु पर्यो टुडो एपमा चाहिँ फरेन की रिलेसन राख्नु पर्यो अहिले जसरी हामीले ब्लगमा चाहिँ युजरलाई फरेन की बनाएको छौँ नि त्यस्तै गरी टुडो एपमा पनि युजरलाई फरेन की बनाउनु पर्यो अनि त्यसपछि क्राउड अपरेसन पनि पर्फर्म गर्नु पर्यो है त्यसमा सक्नुहुन्छ होला नि है सक्नु भएन भने ट्राई इट एउटा प्रोजेक्ट बनाइसके पछाडि अरू बनाउनु सजिलो हुन्छ है एउटा अब एमभिसीको वर्क फ्लो बुझिहाल्नु भयो होला त्यही फ्लोमा बसेर बनाउनु पर्छ अनि अर्को कुरा चाहिँ अनि नेक्स्ट अहिले मैले सेयर ओके लेट बिस्ती गर्नु पर्दैन है यति चाहिँ गर्नु ल अनि त्यो फरेन की रिलेसनमा चाहिँ अहिले म आइडीबाट गरेको छु हजुरहरूले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि आइडीबाट नगरेर हजुरहरूले चाहिँ युजरको अब्जेक्ट नै पठाएर अनि त्यो गर्नु पर्यो है यति गर्नुहोस् आज चाहिँ हामी यतिमै ऱ्याप अप गरिदिउँ है केही प्रब्लम भयो सोध्नुहोस् है ओके आज ऱ्याप अप गरिदिँदा हुन्छ है यतिमै त्यसो भए मैले सेयर स्टप गरेँ मेरो